हेरिराख्नुभएका सम्पूर्ण लगानीकर्ता साथीहरू सबैलाई म कृष्णगिरीको चाहिँ तर्फबाट नमस्कार र अभिवादन टक्राउँदै मेरो प्रस्तुति म अगाडि बढाउन चाहन्छु। मेरो स्क्रिन देखेको होला त्यहाँ एकपल्ट यसो भिजिबल छ है। यो आज हामीले अलिकति अघिल्लो हप्ता जुन विषयमा हामीले कार्यक्रम अगाडि बढाएका थियौँ त्यसमा अलिकति समय अभावले गर्दाखेरि सम्पूर्ण कुराहरू हामीले भन्न पाएका थिएनौँ। मैले त्यसलाई चाहिँ व्यक्त गर्न पाएको थिइनँ। त्यही विषयलाई आज फेरि मैले लिएर आएको छु। विशेष गरी पुँजी बजारमा लगानी गर्दा लगानीकर्ता साथीहरूले लगानीकर्ताहरूले चाहिँ ध्यान दिनुपर्ने कुराहरूलाई आज हामी जोड दिँदैछौँ। यो कार्यक्रमको विषयवस्तु चाहिँ लगानी, सबभन्दा पहिला हामी लगानी गर्न आउँदै गर्दाखेरि लगानी किन गरिन्छ भनेर बुझ्नु आवश्यक छ। लगानी गर्दाखेरि हामीले त्यसका पृष्ठभूमिहरू जान्नु आवश्यक छ। त्यही भएर लगानी किन गरिन्छ भनेर हेर्न खोजिराखेका छौँ। साथै धितोपत्र बजारमा लगानी गर्दाखेरि लगानीका लागि चाहिँ गर्नुपर्ने पूर्व तयारीहरू के हुन्छन्, हाम्रा पूर्ववक्ता साथीहरूले धेरै कुराहरू भनिसक्नु भएको छ, तापनि मैले यसलाई थोरै रिपिट गर्ने प्रयत्न गर्नेछु। त्यसै गरी पुँजी बजारमा लगानी गर्दा लगानीकर्ताहरूले ध्यान दिनुपर्ने कुराहरू, यो हाम्रो ठोस आजको विषयवस्तु रहनेछ। त्यस पछाडि अब लगानी गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरूमा चाहिँ विशेष गरी आधारभूत विश्लेषण अथवा फन्डामेन्टल एनालिसिसका पार्टहरूमा के कुराहरू हेर्नुपर्ने हुन्छ यसलाई हामी आज अलिकति विस्तृत रूपमा हेर्ने प्रयत्न गर्नेछौँ। त्यसै गरी प्राविधिक विश्लेषणका पक्षहरू पनि हामीले केही कुराहरू आज समय भयो भने हामी राख्नेछौँ भन्दै म आजको प्रस्तुति अगाडि बढाउन चाहन्छु। सबैभन्दा पहिला लगानी किन गरिन्छ, वाइ इन्भेस्टमेन्ट। हामी सबैले लगानी गर्दै गर्दाखेरि केही न केही हामीले प्रतिफल प्राप्त गर्छौँ भनेर आशा गरेर लगानी गरिराखेका हुन्छौँ। त्यसमा अलिकति यो म्याजिक अफ कम्पाउन्डिङ भनेको जुन हामीले चाहिँ चक्रीय गणनाको चाहिँ म्याजिक के हुन्छ भनेर हेर्न यहाँ पहिलो प्रयत्न गर्दैछौँ। यदि तपाईँहरूलाई कसैले सोध्नुभयो म दिनको 1 लाख रुपियाँ दिन्छु र प्रत्येक दिन दिन्छु 1 लाख र 30 दिनसम्म दिन्छु भनेर एउटा अप्सन दिनुभयो, र अर्को एकजनालाई चाहिँ भन्नुभयो म दिनको 1 पैसा दिन्छु तर स्टार्टिङ त्यो तर हरेक दिन डबल दिन्छु भनेको पहिलो दिन 1 पैसा, दोस्रो दिन 2 पैसा, 4 पैसा गर्दै गर्दै हरेक दिनमा डबल बनाउँदै दिन्छु, 30 दिनसम्म दिन्छु भनेर सोध्नुभयो भने अब तपाईँ हाम्रो धेरैको चाहिँ भनौँ न हामीले क्यालकुलेसन नगरिकन भन्ने हो भने सरसर्ती 1 लाख रुपियाँ प्रतिदिन हामीले भन्न सक्छौँ। त्यो भयो भने हामीलाई सरसर्ती के थाहा हुन्छ, 30 लाख रुपियाँ आउँछ भन्ने थाहा हुन्छ। तर अर्कोतिर हामीले अप्सन हेऱ्यौँ भनेदेखि दिनको 1 पैसा, 2 पैसा, 4 पैसा गर्दै गर्दै जाँदाखेरि नै 30औं दिनमा पुग्दाखेरि त्यो डबल गर्दै गयो भनेदेखि चाहिँ 53,68,709 रुपियाँ हुँदो रहेछ। टोटलमा हामीले 30 दिनमा 1 लाख गर्दै गयो भने 30 लाख रुपियाँ भयो 30 दिनमा। त्यो 30 दिनमा हरेक दिन पैसाको डबल गर्दै जाँदाखेरि त हेर्नुहोस् त 1,07,37,418 रुपियाँ यो कम्पाउन्डिङ गर्दै गयो भनेदेखि चाहिँ यसरी द्रुततर तरिकाले चाहिँ हामीले गरेको लगानी वृद्धि हुँदो रहेछ। एउटा सानो इक्जाम्पल, त्यसलाई अझ मैले हाम्रो डे टु डे हामीले जुन तरिकाले लगानी गरिराखेका छौँ त्यो लगानीसँग जोड्न चाहेँ। यदि मैले आज 1 लाख रुपियाँ 5 वर्षको लागि 15% हरेक वर्ष प्रतिफल आउने कुनै इन्स्ट्रुमेन्टमा धितोपत्रमा लगानी गरेँ भने त्यो 15% लगानीको प्रतिफल 5 वर्ष पछाडि चाहिँ 2,01,000 हुँदो रहेछ। त्यही 1 लाख यदि मैले 5 वर्षको लागि 20% प्रतिफल आउने कुनै एउटा इन्स्ट्रुमेन्टमा लगानी गरेँ भने त्योबाट करिब 2,50,000 मलाई प्राप्त हुँदो रहेछ भने त्यही 25% हरेक वर्ष आउने इन्स्ट्रुमेन्टमा लगानी गर्दाखेरि करिब 3,05,000। एवं तरिकाले मैले त्यही कुरा चाहिँ 10 वर्षको लागि लगानी गरेँ भने होइन, 15 वर्षको लागि, 20 वर्षको लागि, 25 वर्ष, 30 वर्षको लागि लगानी यसरी हरेक वर्ष चाहिँ भनौँ न यो लगानी जति अवधि बढ्यो हाम्रो पैसा चाहिँ त्यही तरिकाले कम्पाउन्डिङ हुँदै हुँदै जान्छ। हेर्नुहोस् त 15% लगानी गर्दा 15% रिटर्न आउने ठाउँमा 5 वर्ष लगानी गर्दा त्यही 1 लाख लगानी गर्दा 2 लाख आयो, 10 वर्षको लागि लगानी गर्दा 4 लाख आयो, 15 वर्षको लागि त्यही प्रतिफल 15% आउने ठाउँमा लगानी गर्दाखेरि 8,14,000, 20 वर्षको लागि लगानी गर्दा 16,37,000, 25 वर्षको लागि लगानी गर्दाखेरि करिब 32,92,000। त्यसै गरी 30 वर्षको लागि यदि लगानी गरिन्छ, यदि लामो अवधिको लागि लगानी गरिन्छ र हरेक वर्ष 15% मलाई प्रतिफल प्राप्त हुन्छ भने 30 वर्ष पछाडि तपाईँले अहिले 1 लाख रुपियाँ गरेको लगानीको प्रतिफल चाहिँ 66,20,000 हुने रहेछ। यसरी चाहिँ कम्पाउन्डिङ इन्ट्रेस्टले चाहिँ हामीलाई भनौँ न एउटा हाम्रो 1 लाखको भ्यालु चाहिँ बढाएर यदि धेरै पुऱ्याउँदो रहेछ। अझ हामीले त्यही चाहिँ अलिकति अवधि बढाएर पर्सेन्टेज पनि बढाएर हेर्ने हो भने यदि मैले 1 लाख रुपियाँ 5 वर्षको लागि 30% आउने कुनै एउटा राम्रो खालको स्क्रिप्ट छानेर लगानी गरेँ भनेदेखि त्यो चाहिँ 5 वर्ष पछाडि 3,71,000 हुने रहेछ। त्यही चाहिँ 10 वर्ष पछाडि 13,79,000, 15 वर्ष पछाडि 51,18,000, 20 वर्ष पछाडि 1,90,00,000, त्यसै गरी 25 वर्ष पछाडि 7,06,00,000
र 30 वर्ष पछाडि चाहिँ त्यो कम्पाउन्डिङ हुँदै हुँदै जाँदाखेरि त्यो 1 लाख बढेर चाहिँ 26 करोड 20 लाखसम्म हुने रहेछ। तर यसको लागि चाहिँ हामीले के जान्नु पर्यो भन्दाखेरि यो हरेक वर्ष 30% रिटर्न दिने कम्पनी चाहिँ कुन हुनसक्छ त, त्यो हामीले पहिचान गर्न सक्नुपर्छ। अब यसमा अलिकति एउटा इक्जाम्पल हाम्रो पुँजी बजारबाटै म यहाँ दिन चाहन्छु। यदि कसैले 15 वर्ष अगाडि लगानी गर्नुभएको थियो सेयर बजारमा करिब 2002 तिर र बजार हाम्रो योभन्दा अघिल्लो पटकको सबभन्दा हाइएस्ट पिक पोइन्ट भनेको 1981 पुगेको बेला यदि के थियो त उहाँको भ्यालु भनेर हेर्ने कोसिस गर्यो भने हामीले के देख्छौँ भन्दाखेरि कसैले 15 वर्ष अगाडि 10 लाख रुपियाँ मार्केटको प्राइसमा भनेको त्यो बेला एभरेजको प्राइस 1000 पनि हुनसक्छ, 200 पनि हुनसक्छ, 1500 कुनै पनि प्राइस त्यो बेला हुनसक्छ। त्यो मार्केट प्राइसमा लगानी गर्दाखेरि 10 लाख रुपियाँ लगानी गर्नुभएको थियो भने 15 वर्षको दौरानमा उहाँको रिटर्न चाहिँ 6.38 करोडको बराबरको नेटवर्थ बन्न पुगेको रहेछ। किनकि एभरेस्ट ब्याङ्कमा लगानी गर्ने लगानीकर्ताहरूले एभरेस्ट ब्याङ्कबाट प्रत्येक वर्ष अघि हामीले 30% मात्रै हेरेका थियौँ, यहाँ त 32% एनुअल रिटर्न चाहिँ प्राप्त गर्नुभएको देखिन्छ यो 15 वर्षको दौरानमा। त्यसै गरी एनआइबीमा कसैले लगानी गर्नुभएको थियो 10 लाख रुपियाँ भने एनआइबीमा लगानी गर्ने लगानीकर्ताहरूले चाहिँ त्यो 10 लाख रुपियाँको चाहिँ भ्यालु करिब 4 करोड 83 लाख बराबरको पाउनु भएको थियो। किनकि उहाँहरूले चाहिँ प्रत्येक वर्ष एभरेजमा 29.5% बराबरको रिटर्न प्राप्त गर्नुभएको देखिन्छ। त्यही ठाउँमा एसबीआईको 4.8 करोड बराबरको रिटर्न प्राप्त गर्नुभएको देखिन्छ। एसबीआईले चाहिँ हरेक वर्ष एभरेजमा 28% को एनुअल सीएजीआर कम्पाउन्डिङ एनुअल ग्रोथ रेट चाहिँ भन्न उहाँहरूले रिटर्न दिन सफल भएको थियो भने 90 मा लगानी गर्ने 10 लाख लगानी गर्ने लगानीकर्ताहरूले चाहिँ 15 वर्षको दौरानमा 2.59 करोड बराबरको चाहिँ रिटर्न प्राप्त गर्नुभएको देखिन्छ। उहाँहरूको चाहिँ करिब 24% को एनुअल रिटर्न चाहिँ उहाँहरूले प्राप्त गर्नुभएको देखिन्छ। यसरी हामीले राम्रो कम्पनी छान्न सक्यो भने हेर्नुहोस् त लङ टर्मको लागि लगानी गर्दाखेरि हामीले एउटा सानो 10 लाख रुपियाँ लगानी गर्दाखेरि पनि 6 करोड 38 लाख बराबरको चाहिँ रिटर्नसम्म प्राप्त गर्न हाम्रो पुँजी बजारबाटै भन्न प्राप्त गरेको यहाँ इक्जाम्पल दृष्टान्तहरू देख्न सक्छौँ। त्यही भएर तपाईँहरूलाई लगानी किन गरिन्छ भन्दाखेरि अहिलेको यो भ्यालुलाई चाहिँ अब केही अवधि पछाडि केही समय पछाडि यसरी विस्तार गर्नको लागि वेल्थ म्याक्सिमाइजेसन गर्नको लागि तपाईँहरू लगानी गर्नुपर्ने हुन्छ। त्यो लगानी गर्नलाई तपाईँहरू आउनुहुन्छ। अझैलाई अझ हामी अगाडि बढ्दै गर्दाखेरि लगानी किन गरिन्छ भनेर चाहिँ यसका ठोस कुराहरू अझ त्यसलाई चाहिँ हामीले व्याख्या गर्दाखेरि चाहिँ सबभन्दा पहिला लगानी हामीले हाम्रो पुँजीको आकारको साइजमा लगानी गर्न सक्छौँ। यदि हामी धितोपत्रमा लगानी गर्दैछौँ भने आज हामी चाहिँ भन्नु 1000 रुपियाँ लगानी गर्ने क्षमतामा छ भने 1000 रुपियाँ मात्र लगानी गर्दा पनि हुन्छ। म 10,000 लगानी गर्न सक्छु भनेदेखि मैले 10,000 मात्र लगानी गर्दा पनि हुन्छ। मैले भने 1 लाख रुपियाँ लगानी गर्न सक्छु भनेदेखि 1 लाख रुपियाँ लगानी गर्न पाउँछु भने एवं तरिकाले मेरो क्षमता कति छ, मैले कति लगानी गर्न सक्ने त्यो आधारमा चाहिँ आफ्नो इन्भेस्टमेन्ट चोइस अनुरूप मैले लगानी गर्न सक्छु। अब त्यही बाहेक भन्नु धितोपत्र बाहेक यदि हामी आजको दिनमा काठमाडौँ भ्यालीभित्र जग्गा किन्न मात्रै जानु पर्यो भने एक आनाको लागि पनि कमसेकम 20-25 लाख भन्दा तल हामीले पाउँदैनौँ। भनेपछि अब तपाईँले एउटा ठुलो अमाउन्ट मात्रै बोकेर जानुपर्ने हुन्छ रियल इस्टेटमा लगानी गर्न जाँदा। तर यदि तपाईँ पुँजी बजारमा आउँदै हुनुहुन्छ भने तपाईँसँग भएको लगानीको आकारको साइजमा तपाईँहरूले चाहिँ लगानी छनौट गर्न सक्नुहुन्छ। त्यसै गरी अब यहाँ चाहिँ हामीसँग अघि हाम्रो पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ हामीसँग विभिन्न खालका चाहिँ सहभागी समावेशी पक्षहरू हुनुहुन्छ। यो भनौँ न धितोपत्र बजार अन्तर्गत नेपाली स्टक एक्सचेन्ज, त्यसै गरी धितोपत्र दलाल कारोबार सदस्यहरू, त्यसै गरी रापसाप सदस्यहरू र सिडिएससी जस्ता निकायहरू रहेको हुँदाखेरि यदि हामीले गरेको लगानी चाहिँ किनेको छौँ भने हामीले हाम्रो खातामा भनेको दिनमा T+3 भित्र सेटलमेन्ट सकेर T+4 भित्र हाम्रो खातामा सेयर आइसक्छ। त्यसै गरी यदि हामीले सेयर बेचेको छौँ भने T+3 भित्र सेटलमेन्ट सकेर T+4 भित्र हामीले ब्रोकरबाट पैसा लिन सक्छौँ। यसरी हामीले कारोबारको चाहिँ सुरक्षा यहाँबाट यो बजारबाट प्राप्त गर्न सक्छौँ। त्यसबाहेक अर्को भनेको चाहिँ अघि हामीले देखिसक्यौँ यो बजारमा लगानी गर्दाखेरि हामीले बसी कम्पाउन्डिङ वर्क गर्न सक्छौँ भनेको चाहिँ हाम्रो लगानीलाई एकदम चक्रीय दरमा चाहिँ विस्तार गर्न सक्छौँ। अर्को भनेको यो बजारमा सबभन्दा राम्रो पक्ष विशेषता भनेको चाहिँ पुँजी बजारमा आउँदै गर्दा यसको तरलता हो। आजको दिनमा हामीले कुनै पनि सेयर हामीसँग छ र यो बजारमा सूचीकृत भइसकेको छ भने हामीले बेच्न खोजेको बेलामा बेच्न सक्छौँ र किन्न खोजेको बेलामा हामीले किन्न पाउँछौँ। यो खालको चाहिँ विशेषता यो बजारको रहेको छ र यो तरलताले गर्दाखेरि चाहिँ हामीले आफ्नो चोइसको आधारमा चाहिँ बजारमा लगानी छनौट गर्न सक्छौँ। त्यो बाहेक अर्को चाहिँ तपाईँ व्यक्तिगत लगानीकर्ता हुनुहुन्छ भने अहिलेको लगानी यो आर्थिक वर्ष यता चाहिँ 5% मात्रै हामीले क्यापिटल गेन अथवा पुँजीगत लाभ कर तिरे पछाडि हाम्रो सम्पूर्ण कर दायित्व चाहिँ यहाँ भुक्तान हुन्छ।
त्योभन्दा बाहेक तपाईँहरूले यो बजारमा गरेर लगानी गर्दाखेरि जुन प्रतिफल प्राप्त गर्नुहुन्छ त्योभन्दा बाहेक तपाईँले थप कुनै पनि ट्याक्सेसनहरू तिर्नुपर्ने आवश्यकता छैन। तर यदि संस्था हुनुहुन्छ भने त्यसको पाटो फेरि फरक हुन्छ। संस्थाले चाहिँ फेरि आफ्नो छुट्टै अडिट गर्नुपर्ने, रिपोर्टहरू बनाउनु पर्ने, त्यो अनुसारको चाहिँ आयकर भुक्तान गर्नुपर्ने अरू फरक पाटोहरू छन्। तर यदि व्यक्तिगत लगानीकर्ताहरू हुनुहुन्छ भने यो बजारमा लगानी गरेपछि जुन प्रतिफल प्राप्त हुन्छ त्यो प्रतिफलबाट हामीले एकदमै थोरै ट्याक्स तिर्दा मात्रै पनि पुग्छ। अर्को भनेको यो बजारबाट हामीले दुई तरिकाले कमाउन सक्छौँ। एउटा चाहिँ आज हामीले 100 रुपियाँमा गरेको लगानी त्यो भोलि बढेर 5000 हुनसक्छ, 10000 हुन सक्ला होइन। त्यो तरिकाले हामीले क्यापिटल गेन हामीले प्राप्त गर्छौँ भने अर्कोतर्फ चाहिँ हामीले डिभिडेन्ड भनेको कम्पनीले बसिकन हामीलाई चाहिँ हरेक वर्ष उसले काम गरेको आधारमा उसले प्राप्त गरेको मुनाफाबाट हामीलाई हिस्सा दिन्छ, त्यो भनेको डिभिडेन्ड हो। त्यो नगद र तपाईँलाई बोनस दुईटा गरी उसले हामीलाई डिभिडेन्ड दिन्छ। त्यो चाहिँ हाम्रो दुईटा हामीलाई फाइदा, एउटा क्यापिटल गेन, अर्को चाहिँ डिभिडेन्ड को रूपमा हामीलाई विभिन्न लाभहरू प्राप्त हुन्छ। अर्को भनेको चाहिँ हामीले आजको दिनमा हामी आफैले कुनै व्यवसाय ठुल्ठुला व्यवसाय सञ्चालन गर्नु पर्यो भने त्यो क्षमता, त्यो अनुभव, त्यो समय, त्यो सबै परिस्थितिहरू हाम्रो लागि अनुकूल नहुन सक्छ, हामीले त्यो नगर्न सक्छौँ। तर त्यस्ता खालका व्यवसायहरूमा हामीले सेयर किनेर हामीले त्यो व्यवसाय सँगसँगै ग्रो अप हुन सक्छौँ। आजको दिनमा भनौँ न, आजभन्दा केही समय लगभग तपाईँलाई 2044-45 को अवधिमा जसले चाहिँ 90 ब्याङ्कमा लगानी गर्नुभएको थियो, 10,000 लगानी गर्ने मान्छेहरू आज करोडौँ बराबरको चाहिँ सम्पत्तिको चाहिँ मालिक भएर बस्नु भएको छ। त्यो कसरी भयो भन्दाखेरि 90 जसै जसै ग्रो हुँदै गयो, जसै जसै विस्तार हुँदै गयो, 90 को चाहिँ भ्यालु जसरी बढ्दै गयो त्यो आधारमा उहाँहरूको पनि सम्पत्ति विस्तार हुँदै गयो, उहाँहरूको चाहिँ नेटवर्क विस्तार हुँदै गयो। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ भन्न राम्रो बिजनेससँगै ग्रो हुन एउटा अवसर पनि यो लगानीबाट हामीले प्राप्त गर्न सक्छौँ। जस्तो हामीले आज फेसबुकको मालिक हामी हुन सक्दैनौँ, तर फेसबुकको लगानीकर्ता बन्न सक्छौँ। त्यसै गरी एमाजोनको लगानीकर्ता बन्न सक्छौँ। र नेपालमा पनि हामीले त्यस्तै खालका कम्पनीहरू चाहिँ भन्न लगानी गरेर विस्तार गर्दै जन्माउन सक्छौँ। र यसको चाहिँ हामी एउटा चाहिँ सहभागी अथवा भागीदार बन्न सक्ने एउटा अवसर हामीले पुँजी बजारले हामीले दिन्छ, लगानीले हामीले दिन्छ। अब यस पछाडि हामीले भन्नु यो पुँजी बजारमा लगानी गर्दाखेरि यस्ता फाइदा हुँदो रहेछन्, तर यो लगानी गर्नलाई चाहिँ के गर्नुपर्ने रहेछ, पूर्वतयारीहरू के आवश्यक पर्ने रहेछन् भनेर हामीले हेर्न खोजिराखेका छौँ। सबैभन्दा पहिला लगानी गर्न आउँदाखेरि लगानीकर्ताहरू समक्ष चाहिँ ब्याङ्क खाता अनिवार्य हुन्छ। यो ब्याङ्क खाताबाट चाहिँ तपाईँहरूले भन्नु हरेकपल्ट सेयर किन्दाखेरि त्यो सेयर किन्दाखेरि हामीले भुक्तान पर्ने पैसा चाहिँ हामीले ब्याङ्क खाताबाट भुक्तान गर्छौँ। त्यसै गरी कम्पनीले हामीले सेयर बेचिसके पछाडि जुन पैसा हामीलाई दिनुपर्ने हुन्छ ब्रोकर अथवा धितोपत्र दलालहरूले, उहाँहरूले हाम्रो ब्याङ्क खातामा पैसा पठाइदिनुहुन्छ। त्यसबाहेक पनि कम्पनीहरूले दिने जुन डिभिडेन्ड हुन्छ, क्यास डिभिडेन्डका लगायतका कुराहरू त्यो हामीले हाम्रो ब्याङ्क खातामा प्राप्त गर्छौँ। त्यस कारणले गर्दाखेरि हजुरहरूले चाहिँ सबैभन्दा पहिला ब्याङ्क खाता खोल्नु अनिवार्य हुन्छ। त्यस पछाडि अब यो ब्याङ्क खाता जस्तै ब्याङ्क खातामा हामीले पैसा राख्छौँ भने जस्तै अब हाम्रो अगाडि सरले भनिसक्नु भएको छ, यो डिम्याट खाता भनेको चाहिँ लगभग हामीले सेयर राख्नको लागि खोलिएको एउटा ब्याङ्क खाता सर हो, सेयर राख्ने खाता हो, जहाँ चाहिँ हामीले खरिद गरेका विभिन्न तरिकाले खरिद गरेका अभौतिक सेयरहरू आएर जम्मा हुने गर्दछन्। त्यस कारणले गर्दा त्यो जम्मा हुने ठेगानाको लागि चाहिँ हामीसँग डिम्याट खाता हुनु अनिवार्य छ। यसका लागि तपाईँहरूले हाम्रो सिडिएससी एन्ड क्लियरिङ लिमिटेड अन्तर्गतका कुनै पनि निश्चित सदस्य कहाँ गएर हजुरहरूले डिम्याट खाता खोल्न सक्नुहुन्छ। डिम्याट खाता खोलिसके पछाडि डिम्याट खाताको चाहिँ अनलाइन सर्भिसेसहरू लिनको लागि हजुरहरूसँग मेरो सेयर हुनु अनिवार्य छ। मेरो सेयर किन हुनुपर्छ भनेर अगाडि हाम्रो सरले भनिसक्नु भएको छ, म यसमा धेरै जान छैन। त्यसबाहेक अर्को चाहिँ यदि तपाईँहरू प्राथमिक बजारमा लगानी गर्न चाहनुहुन्छ भने त्यो प्राथमिक बजारमा लगानी गर्नको लागि सियास्व रजिस्ट्रेसन नम्बर हजुरहरूसँग हुनु अनिवार्य छ। डिम्याट खाता र ब्याङ्क खाता भइसके पछाडि हजुरले सञ्चालन गर्ने ब्याङ्कमा गएर मलाई चाहिँ सियास्व रजिस्ट्रेसन नम्बर चाहियो अथवा सर्टकटमा सिआरएन नम्बर चाहियो भनेर भन्नुभयो भने उहाँहरूले हजुरहरूले एउटा फर्म दिनुहुन्छ। त्यो फर्म फिलअप गरे पछाडि हजुरहरूले सियास्व रजिस्ट्रेसन नम्बर पाउनुहुन्छ। यी चार कुराहरू भएपछि हजुरको चाहिँ लगभग पुँजी बजारमा प्रवेशका लागि, प्राथमिक बजारबाट प्रवेशका लागि एउटा आवश्यकता परिपूर्ति हुन्छ। अब यति भइसके पछाडि अब हजुरहरूले पुँजी बजारको दोस्रो बजारबाट चाहिँ लगानी गर्न चाहनुहुन्छ भने हजुरहरूसँग एउटा ट्रेडिङ अकाउन्ट पनि हुनु अनिवार्य छ। त्यो भइसके पछाडि हजुरहरूले धितोपत्र दलाल कहाँ गएर मलाई सेयर किनिदिनु अथवा बेच्नु भन्न सक्नुहुन्छ। अब त्यसबाहेक हजुरहरूले आफैले म सेयर किन्न सक्छु, बेच्न सक्छु भन्ने चाहिँ एउटा कन्फिडेन्स छ, प्रविधिमा तपाईँ पारङ्गत हुनुहुन्छ भने ब्रोकर कहाँबाट चाहिँ टिएमएसको अनलाइन लगइन पनि लिन सक्नुहुन्छ। यो लगइन लिए पछाडि हजुरहरूले घरमै बसेर आफैले किनबेच पनि गर्न सक्नुहुन्छ। अब यति भइसके पछाडि अब हामीले भन्न पुँजी बजारमा लगानी गर्न पूर्ण रूपमा हामी तयार भइसकेका छौँ। तर लगानी गर्न जाँदै गर्दाखेरि हामीले चाहिँ के कुराहरूमा ध्यान दिनुपर्छ त आज हामी त्यो कुराहरूमा थोरै चर्चा गर्दैछौँ। पुँजी बजारमा लगानी गर्दा लगानीकर्ताहरूले ध्यान दिनुपर्ने कुराहरूमा मुख्यतः सबभन्दा पहिला चाहिँ हजुरहरूले केमा लगानी गर्ने त हामीसँग धेरै अप्सनहरू छन्। पुँजी बजारभित्र पनि धेरै अप्सनहरू छन्। तपाईँलाई हामीले थोरै हेर्न खोजिराखेका छौँ। पुँजी बजारभित्र तपाईँलाई एउटा चाहिँ अलिकति जोखिम भरिएको लगानी छ भने अर्को चाहिँ कम जोखिम भएको लगानीहरू छ।
अब जोखिम भरिएको लगानी भन्ने बित्तिकै हामीले चाहिँ यो पुँजी बजारभित्र चाहिँ स्टक र इक्विटीलाई बुझ्छौँ। स्टक र इक्विटीमा पनि अझै अलिकति भन्न कम जोखिम भएको बेला हामीले बाँड्न सक्छौँ। कम जोखिम भएको भनेको चाहिँ हामीले प्राथमिक बजारबाट निष्कासन भएका र 100 रुपियाँमै पाउन सकिने सेयरहरूमा चाहिँ अलिकति थोरै जोखिम हुन्छ। जोखिमै नहुने भन्ने चाहिँ होइन, जोखिम त्यहाँ पनि हुन्छ, तर अलिकति दोस्रो बजारभन्दा कम जोखिम त्यहाँ हुन्छ। र यस हामीले एउटा भनौँ न, यो चाहिँ पुँजी बजारमा प्रवेश गर्दाखेरि स्टक अथवा सेयर बजारमा प्राथमिक बजार अथवा दोस्रो बजारबाट चाहिँ लगानी गरेर अगाडि बढ्न सक्छौँ। तपाईँले जोखिम लिन चाहनुहुन्न, मलाई चाहिँ एउटा निश्चित प्रतिफल आइपुग्छ भन्नुहुन्छ भने हजुरहरूको लागि चाहिँ बोन्ड अथवा डिभेन्चर, विभिन्न कर्पोरेसन ब्याङ्क वित्तीय संस्थाहरूले चाहिँ अहिले विभिन्न दरहरूमा चाहिँ बोन्ड डिभेन्चरहरू जारी गरिराखेका छन्। त्यस्ता बोन्ड डिभेन्चरहरूबाट चाहिँ हजुरहरूलाई हरेक वर्ष कम्पनीले प्रतिफल दिने गर्छ ब्याजको रूपमा। त्यो बोन्ड डिभेन्चरमा पनि हजुरहरूले लगानी गर्न सक्नुहुन्छ। त्यसबाहेक अर्को भनेको चाहिँ हजुरहरूसँग लगानी गर्न थोरै रकम छ, समय अभाव छ भनेदेखि अब अहिले हामीसँग लगभग हाम्रो पुँजी बजारमा 18वटा म्युचुअल फन्डहरू अहिले सञ्चालन भइरहेका छन्। ती म्युचुअल फन्डहरूमा चाहिँ हामीले 10 रुपियाँ 11 रुपियाँ अथवा उनीहरूले प्राथमिक निष्कासन गऱ्यो भने 10 रुपियाँमा हामीले खरिद गर्न सक्छौँ। त्यस्ता खालको म्युचुअल फन्डहरूमा पनि हामीले लगानी गरेर हामी पुँजी बजारभित्र चाहिँ प्रवेश गर्न सक्छौँ। अलिकति डेरिभेटिभ मार्केट नेपालमा अलिकति नयाँ छ, यसको भर्खर तयारी भइराखेको छ। यसलाई हामीले धेरै व्याख्या अहिले गर्दाखेरि हजुरहरूलाई अलिकति बुझ्न भन्नु न गाह्रो हुन्छ होला। डेरिभेटिभ बजार भनेको चाहिँ कुनै एउटा वस्तुमा आधारित रहेर भविष्यमा त्यसको चाहिँ लेनदेन गर्ने गरी गरिएको करारको चाहिँ खरिद बिक्री हो। अब त्यस्तो खालको खरिद बिक्री गर्ने अवस्था अहिले हामी कहाँ बनिसकेको छैन, तर यसको तयारी गर्ने चाहिँ नेपाल धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जले गरिराखेको अवस्था छ। त्यो भएर भोलिका दिनमा हजुरहरूसँग यो पनि एउटा इन्स्ट्रुमेन्ट आउन सक्ने अवस्था छ। त्यो बाहेक हामीसँग अर्को उपलब्ध इन्स्ट्रुमेन्ट भनेको चाहिँ गभर्मेन्ट सेक्युरिटिजहरू, जस्तो ट्रेजरी बिल्सहरू भयो, त्यसै गरी गभर्मेन्ट सरकारले जारी गरेका, नेपाल राष्ट्र ब्याङ्कले जारी गरेका विभिन्न किसिमका लङ टर्म अब सुरक्षित लगानी गर्न योग्य हरेक वर्ष चाहिँ प्रतिफल दिने किसिमका एक हिसाबले चाहिँ भन्न यो बोन्डहरू अथवा सरकारले भन्न हामीले जारी गरेका ऋणपत्रहरू चाहिँ हामीले सरकारी सेक्युरिटिज भन्छौँ, जसको चाहिँ भन्न इस्यु भनेको चाहिँ लगभग धेरै जसो नेपाल राष्ट्र ब्याङ्कले गरिराखेको हुन्छ। हामीले अहिले अलिकति इक्जाम्पल हेर्ने हो भने वैदेशिक रोजगार बचत पत्र भनेर हामीले हेर्न सक्छौँ, जसमा चाहिँ विदेश जाने हरेक नेपालीहरूले त्यो अहिले खरिद गर्नुपर्ने अवस्था छ। उहाँहरू विदेश जाँदै गर्दाखेरि एउटा चाहिँ उहाँले खरिद गर्न जाने र त्यसमा चाहिँ भन्न केही न केही रकम बचत गर्ने भन्ने एउटा परिपाटी बसोस् भनेर त्यो खालको चाहिँ एउटा सेक्युरिटिजहरू सुचारू गरिएको छ। त्यस्ता खालका सेक्युरिटिजहरू पनि हामीले चाहिँ धितोपत्र बजारमा खरिद बिक्री गर्न सक्ने अवस्थाहरू बन्दैछ र त्यसमा पनि लगानी गरेर हामीले चाहिँ अलिकति सुरक्षित लगानीहरू गर्न सक्छौँ। यस प्रकारले हामीले विभिन्न खालका इन्स्ट्रुमेन्टहरूमा चाहिँ लगानी गर्न सक्छौँ र त्यसमध्ये पनि अलिकति पुँजी बजारमा धेरै चलेको भनेको चाहिँ अहिले हामीले देख्दै आइरहेको प्राथमिक बजारको निष्कासनबाट सँगसँगै नेपाल स्टक एक्सचेन्ज अन्तर्गत सूचीकृत भएका कम्पनीहरू भनेको चाहिँ विशेष गरी सेयर कम्पनीका सेयरहरू अथवा इक्विटी अथवा स्टकहरू नै हुन्। अझ त्यसमा हामीले विस्तार गर्दै जाँदाखेरि अलिकति हामीले फोकस चाहिँ स्टक र इक्विटीमा गरेका छौँ, किनकि हामीले जान्नुपर्ने जोखिम अलिकति बढी भरिएको चाहिँ यसैमा अलिक बढी हो। बोन्ड डिभेन्चरमा एउटा निश्चित प्रतिफल आउँछ, त्यहाँ जोखिम कम हुन्छ। त्यसै गरी गभर्मेन्ट सेक्युरिटिजमा पनि लगभग हामीलाई भनौँ न जोखिम कम हुन्छ, किनकि त्यसको ब्याकएन्ड सरकारले गरेको हुन्छ र भोलि त्यसमा नाफा काटेर जे भए पनि सरकारले त्यो प्रतिफलको निश्चितता गरेको हुँदाखेरि त्यहाँ जोखिम अब 0 सर नै त मान्न सकिन्न, तर 0 बराबर नै हुन्छ। त्यो भएर हामीले चाहिँ अलिकति स्टक इक्विटीमा अब कसरी लगानी गर्ने भनेर हेर्न जाँदैछौँ। अब कसरी लगानी गर्ने त हामीसँग भन्नु अब विभिन्न तरिकाले हामी लगानी गर्न आउन सक्छौँ। सबैभन्दा पहिला हामीले चाहिँ प्राथमिक निष्कासन, किनकि हामी धेरै जसो अलिकति यो बजारमा नयाँ नै छौँ र बजार बिस्तारै हुने क्रम बढिराखेको छ र आउने जति पनि लगानी गर्ने साथीहरू हुनुहुन्छ उहाँहरू प्रायः सबै नयाँ हुनुहुन्छ र नयाँ साथीहरूलाई अलिकति जोखिम धेरै लिने कि कम लिने भन्ने कुराहरू हुनसक्छ। त्यो हुँदाखेरि यदि तपाईँहरू जोखिम धेरै लिन चाहनुहुन्न, म कम जोखिममै बसेर लगानी गर्न चाहन्छु भन्नुहुन्छ भने हजुरहरूले चाहिँ पुँजी बजारमा लगानी गर्न आउँदै गर्दाखेरि सबभन्दा पहिला प्राथमिक बजार अथवा हाम्रो इनिसियल प्राइमरी अफरिङ भनेर जुन अहिले आइपिओहरू आइराखेको छ त्यो मार्फतबाट तपाईँहरू बजारमा छिर्न सक्नुहुन्छ, जसलाई हामीले यहाँ पब्लिक इस्यु भनेर राखेका छौँ। पब्लिक इस्युले हामीले प्राथमिक निष्कासन भन्छौँ र पब्लिक इस्यु पछाडि हामीले त्यो सेयरको हक्काला भइसकेपछि यदि कम्पनीले थप पुँजी वृद्धि गर्यो भने पुँजी वृद्धि गर्ने विभिन्न माध्यम छ, त्यसमध्ये उसले चाहिँ आफ्ना सेयर होल्डरलाई नै पहिलो चरणमा प्राथमिकता दिने गरी फेरि राइट इस्यु गर्यो भनेदेखि हक सेयर जारी गर्यो भनेदेखि हामी त्यो पनि त्यहाँबाट लिन सक्छौँ। त्यसबाहेक कम्पनीले हामीलाई हरेक वर्ष चाहिँ अघि मैले भने कम्पनीबाट हामीले प्राप्त गर्ने भनेको एउटा डिभिडेन्ड प्राप्त गरिरहेको हुन्छौँ। डिभिडेन्डमा एउटा क्यास हुन्छ, अर्को भनेको बोनस हुन्छ। त्यो बोनस पनि हामीले 100 रुपियाँ बराबरकै भ्यालुमा पाइरहेका हुन्छौँ यदि हामीसँग त्यो कम्पनीको सेयर छ भने। त्यसबाहेक पनि विभिन्न कम्पनीहरूले आइपिओ आउनु अगाडि आफ्नो सेयर कुनै न कुनै तरिकाले प्राइभेट प्लेसमेन्ट को तवरमा बिक्री गरिराखेका हुन्छन्।
तपाईँ हामी चिनेका मान्छेहरूलाई यो कम्पनी राम्रो छ है, हामीले यसरी अगाडि बढाएका छौँ भनेर अफर गरिराखेका हुन सक्छन्। यसलाई पनि हामीले चाहिँ एक हिसाबले प्राइमरी मार्केटै मान्न सक्छौँ, किनकि यसको चाहिँ भ्यालु लगभग 100 रुपियाँ बराबर अथवा यसको फेस भ्यालु बराबर नै हुन्छ। त्यो भएर हामीले फेस भ्यालु बराबर पाउने जति पनि सेयरहरू हुन्छन् जसलाई हामीले चाहिँ प्राइमरी मार्केट भन्छौँ। त्यो बाहेक अर्को भनेको चाहिँ फर्दर पब्लिक अफरिङ भन्नु जसलाई हामी एफपिओ पनि भन्छौँ, यसलाई पनि हामीले लगभग प्राइमरी मार्केट नै भन्छौँ होइन। यसरी हामी प्राइमरी मार्केटबाट आउँदाखेरि चाहिँ एक हिसाबले हामी सुरक्षित हुन सक्छौँ, किनकि कम्पनीले फेस भ्यालु अथवा त्यसमा केही मात्रामा प्रिमियम थपेर हामीलाई त्यो सेयर बिक्री गरिराखेको हुन्छ, जसबाट चाहिँ हामीले भन्नु थोरै जोखिम लिएर हामीले भोलिका दिनमा पर्याप्त मात्रामा लाभ आर्जन गर्न सक्छौँ। त्यसबाहेक यदि हजुरहरूले चाहिँ म चाहिँ दोस्रो बजारबाट प्राथमिक बजारबाट सेयर खासै पर्दैन होइन, किनकि हामीले देखिराखेका छौँ करिब पहिला चाहिँ भनौँ न हाम्रो 4 लाख लगानीकर्ताहरूले मात्रै म्याक्सिमम चाहिँ आइपिओ हालिराखेको अवस्थामा यसपालि रिलायन्सको चाहिँ आइपिओमा लगभग हामीले 6 लाखभन्दा बढी लगानीकर्ताहरूले चाहिँ आइपिओबाट चाहिँ सेयर अप्लाई गरेको देखियो। भनेपछि अब 60 करोड बराबरको इस्यु भयो भने पनि 10 किता पनि पर्नलाई गाह्रो हुने अवस्था छ। त्यो भएर मलाई चाहिँ थोरै किता पर्छ त्यतिले पुग्दैन भन्ने खालको लगानीकर्ताहरू हुनुहुन्छ र मसँग पर्याप्त पैसा छ, जोखिम लिन सक्ने क्षमता पनि छ भन्नुहुन्छ भने उहाँहरू सिधै धितोपत्रको दोस्रो बजार अर्थात् नेपाली स्टक एक्सचेन्जमा सूचीकृत भएका कम्पनीहरू जुन अघि हामीले भन्यो अनलाइन ट्रेडिङ मार्फत अथवा ब्रोकरलाई सम्पर्क गरेर उहाँहरू मार्फत लगानी गरेर पनि बजारमा लगानी गर्न आउन सक्नुहुन्छ। यसरी हामीले विभिन्न तरिकाले पुँजी बजारमा लगानी गर्न सक्छौँ। अब यसबाहेक लगानी गर्न हामीले भन्न सक्ने कुरा त बुझिहाल्यो, तर अब लगानी गर्न आउँदै गर्दाखेरि चाहिँ कस्तो प्रकारको चाहिँ स्टकमा लगानी गर्ने त, लगानी त गर्ने होइन जुन पार्टीमा लगानी गर्ने हो कि, अब तपाईँले त्यो कुराहरू चाहिँ बुझ्न जरुरी छ। हामीसँग विभिन्न प्रकारका स्टकहरू हुन्छन्, त्यो स्टकको नेचर प्रकृतिहरू हामीले बुझ्न जरुरी छ। स्टकले चाहिँ हामीलाई कुन तरिकाले भन्न लाभ दिन्छ, कुन समयमा लाभ दिन्छ र कस्तो किसिमले लाभ दिन्छ भन्ने कुराहरू पनि बुझ्न जरुरी छ। त्यो बुझ्नको लागि हामीले यहाँ थोरै चर्चा गर्ने प्रयत्न गरेका छौँ। सबैभन्दा पहिला चाहिँ एउटा प्रकृतिको आधारमा डिफेन्सिभ स्टक जब हामीले चाहिँ कम जोखिम दोस्रो बजारमै हामीले खरिद गरे पनि जोखिम चाहिँ कम भएको स्टक भन्न भन्छौँ। यस्तो खालको स्टकमा चाहिँ तपाईँको मूल्यमा खासै उतार चढाव हुँदैन। यस्तो खालको कम्पनीहरू निकै ठुलो आकारमा हुन्छन् र सप्लाई धेरै मात्रामा आउने र डिमान्ड पनि धेरै मात्रामा हुने, लिक्विडिटी एकदमै धेरै हुने र प्राइस पनि 1-1 रुपियाँ तलमाथि बसेर नेगोसिएसन अथवा बार्गेनिङ भइराख्ने खालका स्टकहरू हुन्छन्, जसमा चाहिँ तपाईँलाई पर्याप्त मात्रामा बिक्री गर्दा पनि आइराखेका हुन्छन् र खरिद गर्दा पनि आइराखेका हुन्छन्, जसले गर्दाखेरि मूल्यको चाहिँ उतार चढाव निकै कम हुने गर्दछ र यस्ता खालका स्टकबाट चाहिँ तपाईँले जोखिम भन्न पनि कम हुन्छ, साथसाथै क्यापिटल गेन पाउने चान्सेस पनि एकदमै थोरै हुन्छ। जसले चाहिँ म क्यापिटल गेन अलिकति धेरै लिन्छु, म चाहिँ रिस्क लिन सक्छु, क्यापिटल गेन चाहिँ म प्राप्त गर्न चाहन्छु भनेर आउन चाहनुहुन्छ, उहाँहरूले चाहिँ डिफेन्सिभ स्टक छान्नु भयो भने उहाँहरूलाई खासै लाभ हुन सक्दैन। जसले चाहिँ म अलिकति डिफेन्सिभ स्टक छानेर म चाहिँ जोखिम कम होस्, मुद्राको मूल्यको चाहिँ उतार चढाव कम होस् र त्यो उतार चढावले चाहिँ मलाई भन्न धेरै तनावहरू नदियोस् भन्ने खालको लगानीकर्ताहरूको लागि डिफेन्सिभ स्टक एकदमै राम्रो हुन्छ। ब्लू चिप्स स्टक भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि लामो समयदेखि चलिरहेको, लगभग 15-20 वर्ष 30 वर्षदेखि चलिरहेको एउटा भन्न अवधि पुरा गरेको, सबै किसिमका लगानीकर्ता सेवाग्राहीहरूले विश्वास गरेको र यसले चाहिँ प्रभावकारी तरिकाले भन्न सेवाहरू प्रदान गरिराखेको र यसमा चाहिँ लगानीकर्ताहरूका साथसाथै सेवाग्राहीले पनि कहिले पनि यो कम्पनीले मलाई चिट गर्दैन है भनेर चाहिँ विश्वास गर्न सकिने। जस्तो हामीले इन्डियामा हेऱ्यौँ भने अब यो टाटा ग्रुप अन्तर्गत आउने कम्पनीहरू जुनसुकै कम्पनी आए पनि यी कम्पनीले हामीले चाहिँ एउटा लेभलको चाहिँ विश्वास दिन सक्छन् भन्ने खालको लगानीकर्ताहरूमा एउटा मनोबल हुन्छ। त्यो खालका कम्पनीहरू साथसाथै यसले चाहिँ लगानीकर्ताहरूलाई रिटर्न पनि एकदम राम्रो आकारमा राम्रो भन्न प्रकारले दिइराखेको हुन्छ। हरेक वर्ष चाहिँ डिभिडेन्ड यील्ड भनेको अहिले हामीले चर्चा गरौँला। जस्तो हामीले अहिले लगानी गर्दाखेरि 100 रुपियाँमा लगानी गर्दाखेरि हरेक वर्ष कति प्रतिफल पाउँछौँ त, त्यो प्रतिफल चाहिँ अलिकति तपाईँलाई चित्त बुझ्दो हिसाबले 20% 30% होइन कम्पनीले कमाएको बराबरको चाहिँ अलमोस्ट उसले केही रिजर्भ राखेर दिन मिल्नेसम्म दिने खालका कम्पनीहरू र एक हिसाबले भन्नुपर्दाखेरि फन्डामेन्टल आधार राम्रो भएका कम्पनीको चाहिँ सेवाग्राहीहरूले विश्वास गरेका साथै लगानीकर्ताहरूले पनि ठुलो विश्वास गरेका कम्पनीहरूलाई हामी ब्लू चिप्स कम्पनी भन्छौँ। त्यसै गरी यस्ता खालको कम्पनीहरूमा चाहिँ तपाईँले विशेष गरी जसले म प्रतिफल म लिन चाहन्छु, म लामो अवधिका लागि दीर्घकालीन लगानी गर्न चाहन्छु भन्ने लगानीकर्ताहरूको लागि यस्ता खालको कम्पनीहरू साह्रै राम्रो हुन्छ। तपाईँले यस्ता खालको कम्पनीहरू चिनेर छान्न सक्नुपर्ने हुन्छ। जस्तो अघि हामीले एउटा इक्जाम्पल हेरेका थियौँ, 4 कम्पनीहरू जसले चाहिँ 15 वर्षको दौरानमा धेरै राम्रो लाभ अब हाम्रो भन्नु लगानीकर्तालाई दिएका थिए। त्यस्ता खालका कम्पनीहरू तपाईँले छान्नु भयो भने तपाईँले जहिले पनि भन्नु एउटा सफल लगानीकर्ताहरू बन्न सक्नुहुन्छ। त्यसबाहेक अर्को भनेको चाहिँ इन्कम स्टक्स। यस्ता खालको स्टक्सहरू भनेको चाहिँ यसले चाहिँ तपाईँलाई हरेक वर्ष राम्रो प्रतिफल प्रदान गरिराखेको हुन्छ। जस्तो हामीले लगानी गर्दाखेरि जहिले पनि के हेर्छौँ भन्दाखेरि ब्याङ्कको ब्याज दर जुन चाहिँ हाम्रो रिस्क फ्री रिटर्न भनेको मैले आज लगेर कुनै ब्याङ्कमा एफडी राखेँ भने
ब्याङ्कले जेसुकै गरोस्, जोखिम केही भए तापनि उसले मलाई तोकेको ब्याज दर चाहिँ जहिले पनि दिन्छ। उसले मलाई 8% दिन्छु भनेको छ भने 1 लाख राख्दाखेरि हरेक वर्ष उसले मलाई 8,000 मेरो खातामा हालिदिन्छ। यस्ता खालका स्टकहरू भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि जसरी हामीले ब्याङ्क बराबर चाहिँ ब्याज पाइराखेका हुन्छौँ, त्योभन्दा माथि हामीले लगानी गरेको आधारमा त्योभन्दा माथिको रेटमा भन्नु हामीलाई चाहिँ रिटर्न दिन सक्ने कम्पनीहरू हामीले छान्नुपर्ने हुन्छ। यदि त्यस्ता खालका कम्पनीहरू भेटिन्छन् भने त्यस्ता खालका कम्पनीहरू हामीले इन्कम स्टक्स भन्छौँ। यस्ता खालका कम्पनीले प्रायः जस्तो हामीलाई बोनस भन्दा पनि बढी चाहिँ क्यास दिन्छन्। जस्तो हामी कहाँ हामीले हेर्ने भनेको अलिकति महँगो छ, तर युनिलिभर हामीले हेऱ्यो भने जहिले पनि यसले कहिले 1000%, कहिले 900% हामीलाई चाहिँ के दिन्छ भन्दाखेरि क्यास दिन्छ डिभिडेन्डको रूपमा, भनेको हामीलाई नगद चाहिँ लाभांश दिइराखेको हुन्छ। यस्ता खालका कम्पनीहरू हामीले छान्न सक्यो भने पनि हामीलाई चाहिँ एउटा राम्रो प्रतिफल प्राप्त हुन सक्छ। ब्लु चिप जस्तै, तर भन्न यो चाहिँ ब्लु चिप जस्तो त्यस्तो धेरै फन्डामेन्टल आधार राम्रो भएको नहुन पनि सक्छ, अथवा त्योभन्दा राम्रो पनि हुन सक्छ हैन, अथवा त्यस्तै प्रकृतिको पनि हुन सक्छ। तर हामीले हरेक वर्ष प्रतिफलको रूपमा बोनस भन्दा पनि क्यास बढी दिने र त्यो चाहिँ क्यास कति भन्दाखेरि ब्याङ्कले दिने ब्याज भन्दा अझ माथि दिन सक्ने खालका जति पनि स्टक्स हुन्छन् त्यसलाई हामीले इन्कम स्टक्स भन्छौँ। तपाईँहरूले यस्ता खालका कम्पनीहरू छान्नुभयो भने पनि तपाईँलाई राम्रो हुन सक्छ। त्यो बाहेक अर्को भनेको चाहिँ ग्रोथ स्टक। यस्ता खालका कम्पनीहरू भनेको चाहिँ भर्खरै सुरुवात भएका हुन्छन् र यिनीहरूको चाहिँ भन्न अगाडि लामो अवधि बाँकी हुन्छ र यिनीहरू चाहिँ लामो छलाङ मार्दै एकदम छोटो समयमा द्रुत तरिकाले मुनाफादेखि लिएर बजारदेखि लिएर ग्राहकदेखि लिएर सेवाको चाहिँ विस्तारमा एकदम छलाङ मार्दै अगाडि बढिरहेका हुन्छन्। इक्जाम्पलको रूपमा भन्नुपर्दाखेरि हामी यहाँ अहिले भर्खरै एनआइसिएसएलले हेऱ्यो भने 2-3 वर्षको दौरानमा यो चाहिँ भन्नु अहिले हामीले धेरै अगाडिदेखि राम्रो ब्याङ्क, ठुलो ब्याङ्क, विभिन्न इन्डिकेटरको आधारमा चाहिँ सफल ब्याङ्क भनेर मान्दै आएको, जस्तो नेपाल इन्भेस्टमेन्ट ब्याङ्क, नबिल ब्याङ्क, एभरेस्ट ब्याङ्क, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क भन्दा पनि यसले चाहिँ निकै छोटो अवधिमा तपाईँलाई बजार विस्तारको हिसाबले, आफ्नो सेवा विस्तारको हिसाबले, त्यसै गरी निक्षेप कलेक्सनको हिसाबले, त्यसै गरी लेन्डिङ विस्तारको हिसाबले चाहिँ यसले लामो ठुलो छलाङ मार्न सफल भएको छ। यस्ता खालका स्टक्सको चाहिँ इतिहास अगाडि त्यति धेरै नराम्रो भए पनि अथवा राम्रो नभए तापनि आउँदो दिनमा चाहिँ यसले विस्तार गरेको हिसाबले चाहिँ हामी एउटा आशावादी बन्न सक्छौँ र यसले चाहिँ हामीलाई ठुलो प्रतिफल दिन सक्छ भनेर यसको पछि लागेर यस्ता खालका कम्पनीहरूमा हामीले जोखिम लिन सक्छौँ। यस्ता खालको कम्पनीहरूमा चाहिँ जुन अगाडि हामीले भनेका छौँ डिफेन्सिभ स्टक अथवा ब्लु चिप्स अथवा इन्कम स्टक्स भन्दा चाहिँ अलिकति जोखिम हुन्छ। किन भन्दाखेरि कुनै पनि पोलिसीमा आउने चेन्जेसहरू, त्यसै गरी त्यहाँ भन्न यो काम गर्ने जुन कार्य वातावरण हुन्छ, आन्तरिक वातावरण तथा बाह्य वातावरण, यस्ता खालका वातावरणले त्यो संस्थाको चाहिँ जुन गति हुन्छ त्यसमा कुनै हिसाबले ठेस लाग्यो भने त्यहाँ चाहिँ ठुलो दुर्घटना हुन सक्ने सम्भावनाहरू पनि रहन्छ होइन। त्यस्ता खालका कुराहरू विचार गर्दै जोखिम लिन सक्ने लगानीकर्ताहरूले चाहिँ यस्ता खालको कम्पनीहरूमा पनि लगानी गर्न सक्नुहुन्छ। अब हामीले विदेशी कम्पनीको इक्जाम्पल दिने हो भने हामीले टेस्ला भन्न सक्छौँ। केही समय अगाडि चाहिँ $200 प्रति सेयर भएको टेस्ला आज $2200 भइसकेको छ। भन्नुको मतलब निकै छोटो अवधिमा उसले चाहिँ त्यो एउटा गति प्राप्त गरेको छ पुँजीगत लाभको हिसाबमा। त्यस्ता खालका पुँजीगत लाभ लिन चाहने लगानीकर्ताहरूले चाहिँ यो ग्रोथ स्टक्स लगायतका कम्पनीहरूमा चाहिँ उहाँहरूले अब लगानी गर्न सक्नुहुन्छ र जोखिम लिन सक्नुहुन्छ। त्यसबाहेक अर्को भनेको चाहिँ हामीसँग साइक्लिकल स्टक हुन्छ, भनेको मौसमी स्टकहरू, भनेको कुनै एउटा मौसम आउँदाखेरि त्यसको चाहिँ मूल्यमा ठुलो छलाङ आउने होइन। त्यसले चाहिँ अब सबै लगानीकर्ताहरूको एट्र्याक्सन ध्यान खिच्न सक्ने। जस्तो अहिले हामीले हेऱ्यौँ भनेदेखि जस्तो यो हामीले हरेक वर्षको चाहिँ बजेट भाषणको आसपासतिर चाहिँ विभिन्न खालका मदिराजन्य भन्न कम्पनीहरू हामीसँग त धेरै छैनन्, अहिले एउटा मात्रै छ। त्यहाँ हेऱ्यो भने ठुलो चाप देखिन्छ खरिदकर्ताको। किन भन्दाखेरि उसले चाहिँ आफ्नो सबै स्टक्सहरू सेल अफ गरेर अब नयाँ बजेट के आउँछ त्यो अनुसार चाहिँ तयारी गरेर बसिराखेको हुन्छ र त्यो पोलिसीमा उसलाई सपोर्ट हुने भयो भने त्यही हिसाबले चाहिँ त्यहाँ लगानीकर्ताहरूको ठुलो डिमान्ड भोलि हुनसक्छ होइन। त्यो हिसाबले लगानीकर्ताहरू एउटा चाहिँ कुरेर बसिरहेको हुन्छन्। भनेको एउटा सिजनको आधारमा, कुनै एउटा विशेष परिस्थितिको आधारमा तपाईँले लाभ लिन सकिने खालका कम्पनीहरू छन्, त्यहाँ तपाईँले पुँजीगत लाभ लिन सक्नुहुन्छ अथवा तपाईँले त्यहाँ चाहिँ अरू अन्य डिभिडेन्डको हिसाबले लाभ लिन सक्नुहुन्छ भन्ने जस्तो लाग्छ भने त्यस्ता खालका कम्पनीहरूलाई हामीले छान्छौँ भनेदेखि चाहिँ त्यस्तो खालको स्टक्सलाई हामीले साइक्लिकल स्टक भन्छौँ। अब तपाईँले चाहिँ कस्तो खालको स्टकमा लगानी गर्ने, तपाईँ कस्तो खालको लगानीकर्ता हो होइन, तपाईँको ब्याकग्राउन्ड के छ लगायतका सबै कुराहरू हामीले तपाईँ आफूले आफ्नो चाहिँ क्षमता पहिचान गर्न जरुरी छ। यो हामीले विभिन्न खालका स्टकहरू बुझिसके पछाडि त्यो पहिचान कसरी गर्ने भन्ने कुराको लागि चाहिँ यहाँ अब हामी अगाडि बढ्दैछौँ। जस्तो अब तपाईँको लगानी गर्न आउँदै हुनुहुन्छ तपाईँ होइन भनेदेखि तपाईँको छनौटको आधार चाहिँ के हुनसक्छ त? अघि हामीले अगाडि धेरै कुराहरू चर्चा गरिसकेका छौँ, विभिन्न खालका स्टकहरू पनि हामीले बुझिसकेका छौँ भने अब त्यो कुन चाहिँ स्टक तपाईँले छान्ने त? त्यो छान्नको लागि छनौट गर्ने आधारहरू तपाईँले एसेसमेन्ट गर्न जरुरी छ, आफ्नो मूल्याङ्कन गर्न जरुरी छ। यदि तपाईँ लगानी गर्न आउँदै हुनुहुन्छ भने सबैभन्दा पहिला तपाईँले छनौटको आधारहरू तय गर्नुपर्छ। त्यो तय गर्दै गर्दाखेरि
सबैभन्दा पहिला त हामीले फन्ड जुटाउनु पर्यो लगानी गर्नलाई। बिना फन्ड त हामी लगानी गर्न सक्दैनौँ होइन। त्यो लगानी गर्ने फन्डको नेचर चाहिँ के हो, तपाईँले चाहिँ यसलाई लोनबाट लिएर आउनु भएको छ होइन, तपाईँको पेन्सन फन्ड हो, अथवा तपाईँसँग चाहिँ भन्न व्यवसाय गर्दै गर्दाखेरि यो उब्रेको भनेको लाभ कमाएर उब्रेको पैसा रिजर्भको पैसा हो भनेको तपाईँको त्यो फन्डको नेचर के हो, सोर्स के हो होइन, त्यो आधारमा तपाईँले छनौट गर्न सक्नुहुन्छ। यदि कोही मान्छे 45-50 कटिसक्नु भएको छ, उहाँ चाहिँ अब जागिरबाट रिटायर हुने बेला अथवा रिटायर भइसक्नु भएको छ र उहाँसँग पैसा छ र लगानी गर्न आउँदै हुनुहुन्छ भने उहाँले अब जोखिम लिने त, भोलि त्यो जोखिम लिँदाखेरि पैसा त सबै डुबे बजारमा भनेदेखि के गर्ने त होइन, मेरो त जहाज डुबे म त सकिएँ भन्ने खालको अनुभूति हुनसक्छ। उहाँले त्यस्तो खालको लगानीकर्ताहरूले अलिकति डिफेन्सिभ टाइपको अथवा अलिक ब्लू चिप्स टाइपको लगानीको क्षेत्रहरू चाहिँ अथवा त्यो खालको स्टक्सहरू छान्न सक्नुहुन्छ होइन। अब म जस्तो अलिकति भन्न भर्खरै उमेर भएको, मसँग पर्याप्त मात्रामा लगानीको स्रोत पनि छ, त्यसै गरी म चाहिँ भन्नु अब अलिकति 2-4 लाख डुब्यो भने मलाई खासै फरक पर्दैन भनेर सोध्छु भनेदेखि मैले चाहिँ अलिकति जोखिम लिने खालको जस्तो तपाईँलाई ग्रोथ टाइपको स्टक्सहरू लिन सक्छु होइन। त्यसै गरी तपाईँलाई अलिकति क्यापिटल गेन मैले छिटो प्राप्त गर्ने नेचरका खाल जति पनि कम्पनी हुन्छन् त्यस्ता खालको कम्पनी छनौट गर्न सक्छु भनेको तपाईँको आफ्नो फन्डको नेचरको आधारमा चाहिँ तपाईँले आफ्नो छनौटको आधार बनाउनु पर्ने हुन्छ। अर्को तपाईँ भन्नु अब रिटर्न कति प्राप्त गर्ने हजुरले, जस्तो आज लगानी गर्दै गर्दाखेरि अब मैले चाहिँ अब आज सर्ट टर्मको लागि लगानी गर्दैछु भनेको ट्रेडिङ गर्दैछु अथवा मैले चाहिँ यसलाई स्पेकुलेसन गर्दैछु बजारमा भनेदेखि चाहिँ रिटर्न कति हुने त 5%, 10%, 20%, 50% होइन अथवा 100% त्यो तपाईँले तय गर्न जरुरी छ। त्यसै गरी तपाईँले अब लङ टर्म पनि गर्दै हुनुहुन्छ, मान्नुहोस् 2 वर्ष अथवा 5 वर्षको लागि अथवा अघि भने जस्तो हामीले इक्जाम्पलमा देखाए जस्तै 15-20 वर्षसम्मको लागि पनि लगानी गर्दै हुनुहुन्छ भनेदेखि हजुरको चाहिँ एक्सपेक्टेड रिटर्न कति हो त, अबको 15 वर्ष पछाडि हजुरको अब्जेक्टिभ के छ होइन। त्यो अब्जेक्टिभ्सको आधारमा भनेको उद्देश्य के राख्नु भएको छ त्यो लगानीबाट, त्यो उद्देश्य परिपूर्ति गर्ने आधारमा रिटर्न पाउन सकिन्छ कि सकिँदैन भनेर तपाईँले आफ्नो एउटा रिटर्नको एक्सपेक्टेसनलाई चाहिँ एउटा सीमा लाउनु जरुरी छ। त्यो सीमा लगाइसके पछाडि अब तपाईँ ट्रेडिङ गर्दै हुनुहुन्छ 15-20% पुग्यो भनेदेखि मलाई पुग्यो भने बजारबाट निस्किनु आधार तपाईँले बनाउन सक्नुहुन्छ। तपाईँ लङ टर्म गर्दै हुनुहुन्छ 2-3 वर्षको लागि लगानी गर्दै हुनुहुन्छ, मलाई डबल आय पुग्यो भनेर एउटा बात बनाउनु भएको छ, तपाईँले डबल आय निस्किन सक्नुहुन्छ। यसरी चाहिँ हजुरले आफ्नो एउटा रिटर्नको चाहिँ अथवा प्रतिफलको चाहिँ एउटा दर तोक्न जरुरी छ। त्यो तोकिसकेपछि तपाईँले यदि प्राप्त भइसक्यो भने तपाईँ निस्किन सक्नुहुन्छ त्यो बजारबाट होइन। र कहिलेकाहीँ चाहिँ हामीले भन्न धेरै एकदम ग्रिडी भएर घमण्डी भएर चाहिँ यदि हाम्रो एक्सपेक्टेसन चाहिँ अलिकति धेरै राख्यौँ भने बजारले त्यो नपुर्याउन पनि सक्छ। जस्तो अब हामीले अलिकति इक्जाम्पल हेर्नु पर्दाखेरि 2065 पछाडि जुन बेला चाहिँ स्ट्यान्डर्ड चार्टर्ड 9,000 पुगेको थियो, लगानीकर्तामा अझ यो चाहिँ 12,000 पनि पुग्छ अथवा 10,000 माथि जान्छ भन्ने एक्सपेक्टेसन थियो होइन। त्यस पछाडि अब भन्नु न बजार तल झरेर आयो, बिचमा 2014 तिर चाहिँ चिलिमे चाहिँ लगभग 2700-2750 पुगेको थियो। त्यो बेला धेरै लगानीकर्ताहरूको एक्सपेक्टेसन अब यो 3,000 माथि जान्छ 3500 पुग्छ भन्ने खालको एक्सपेक्टेसन थियो। अहिले पनि हामीले के देख्छौँ हाम्रो यो बजारमा भर्खरै भन्दाखेरि नेपाल इन्सुरेन्स हामीसँग छ होइन। धेरै लगानीकर्ताहरूको चाहिँ एक्सपेक्टेसन के छ भन्दा यो चाहिँ ब्लू चिप्स हुनसक्छ 2000 पनि पुग्न सक्छ भन्ने छ। त्यसरी धेरै ठुलो एक्सपेक्टेसन राख्दाखेरि कहिलेकाहीँ त्यो नपुगिकन हामीलाई दुर्घटना पनि बेहोर्न सक्छौँ। त्यो भएर तपाईँले सबै कुराहरू बुझेर चाहिँ त्यो एक्सपेक्टेसन चाहिँ तय गर्न जरुरी छ। त्यसबाहेक अर्को भनेको तपाईँसँग जोखिम लिन सक्ने क्षमता कति छ त। यो जोखिम लिन सक्ने क्षमता चाहिँ तपाईँको चाहिँ पेसा, तपाईँको उमेर होइन, तपाईँको चाहिँ जेन्डर, तपाईँको चाहिँ अब समय, तपाईँको रिटर्न सबै कुराहरूले तपाईँलाई तय गर्छ। रिस्क एपेटाइट भनेको चाहिँ जोखिम लिन सक्ने क्षमता। तपाईँहरूले अब आफ्नो चाहिँ मेरो भन्न फाइनेन्सियल अब्जेक्टिभ के हो र कतिसम्म चाहिँ तपाईँले लगानी गर्न सक्नुहुन्छ, त्यो पैसाको सोर्सहरू जस्तो तपाईँले लोनबाट ल्याउनु भएको छ भने केही कथम पैसा भनेको बेला बजारबाट निस्केन भनेदेखि त्यसको ब्याज भरपाईदेखि लिएर अन्य स्रोतहरू तपाईँसँग छ कि छैन होइन, यी लगायतका कुराहरू तपाईँले हेरेर चाहिँ आफ्नो रिस्क लिन सक्ने क्षमताहरू बुझ्न जरुरी छ। त्यो बुझिसके पछाडि बल्ल तपाईँले चाहिँ अब म कस्तो खालको स्टक्समा लगानी गर्ने त है, जस्तो तपाईँ अब ग्रोथमा जाने हो, ब्लू चिप्समा जाने हो अथवा इन्कम चाहिँ स्टक्समा जाने हो अथवा म साइक्लिकलमा जाने हो होइन म डिफेन्सिभमा जाने हो, त्यो तपाईँको आफ्नो जोखिम लिन सक्ने क्षमताको आधारमा तपाईँले त्यो तय गर्न जरुरी छ। अर्को टाइम होराइजन, अघि हामीले एक्सपेक्टेड रिटर्न भनेर भन्दै गर्दा त्यो टाइमको पनि थोरै कुरा गरेका थियौँ। टाइम जहिले पनि डिफाइन गर्न जरुरी छ। तपाईँले कति अवधिको लागि लगानी गर्ने, तपाईँसँग फन्डको सोर्स क्रेडिट हुनसक्छ होइन, कोहीसँग मागेर ल्याएको बोरोइङ हुनसक्छ, तपाईँले भनौँ न यो चाहिँ आफ्नो पेन्सन फन्ड चाहिँ निकालेर ल्याएको हुनसक्छ, त्यसै गरी तपाईँले चाहिँ होइन यो चाहिँ आफ्नो केही सेभिङ्स नै तपाईँले बजारमा लगाइराख्नु भएको हुनसक्छ। त्यो सबै गर्दाखेरि अब तपाईँसँग होराइजन कति हो त लगानीको होइन, तपाईँले म 1 हप्ता लगानी गर्दैछु कि 1 महिनालाई लगानी गर्दैछु कि 3 महिनालाई गर्दैछु कि 1 वर्ष या म चाहिँ लङ टर्ममै जाँदैछु म 10 वर्ष 15 वर्ष भनेर जाँदैछु त, त्यो चाहिँ लगानी त्यो चाहिँ टाइम होराइजन हजुरहरूले त्यो बनाउनु जरुरी छ।
त्यो बनाइसकेपछि तपाईँले अब एक्सपेक्टेड रिटर्न पनि त्यो अनुसार फराकिलो बनाउन सक्नुहुन्छ अथवा खुम्चाउन सक्नुहुन्छ। त्यो टाइम होराइजनको आधारमा तपाईँले रिस्क एपेटाइट पनि भन्नु, अब म चाहिँ रिस्क लिन सक्छु अथवा सक्दिनँ भनेर पनि आफूले आफ्नो दायरा बनाउनु जरुरी छ। त्यो सँगसँगै अर्को भनेको भन्न तपाईँको एज भनेको जस्तो अब हामीलाई बुढापाका मान्छेहरू आउनुभयो भने उहाँहरूको रिस्क एपेटाइट क्यापासिटी एकदम थोरै हुन्छ, किनकि उहाँहरूको फन्ड भनेको चाहिँ अब व्यापारी हुनुहुन्छ भने फरक होला, तर जागिरे प्रवृत्तिका मान्छेहरू रिटायर हुनुभएको छ भनेदेखि उहाँहरूको प्रवृत्ति फरक हुन्छ, किनभने उहाँले जीवनभरि कमाएको पैसा बजारमा ल्याएर हाल्दै गर्दाखेरि भोलि त्यो डुब्यो भने के गर्ने भन्ने एकातिर उहाँहरूको ध्यान हुन्छ। व्यापारीहरूले चाहिँ अलिकति लाभबाट कमाएको पैसाहरू केही जम्मा गरेको पैसाहरू भोलि डुब्यो भने केही फरक पर्दैन भनेर सोच राख्नु होला होइन। यसरी चाहिँ त्यो एज, जेन्डर, प्रोफेसन लगायतका कुराहरूले चाहिँ हजुरहरूको छनौटको आधारहरू तय गरिराखेका हुन्छन्। भर्खरकै भन्न जो चाहिँ अहिले स्कुल कलेजमा आफ्नो चाहिँ के भन्छ बाआमाले दिएको चाहिँ जुन टिफिनको खर्च हुन्छ अथवा अलिकति मागेर ल्याएको पैसा बुवाआमासँग चाहिँ अलिकति दिनु भनेर बच्चा बिस्तारै बिस्तारै बचाएर राखेको पैसा हुन्छ, त्यसको चाहिँ रिस्क एपेटाइट क्यापासिटी उहाँसँग धेरै हुनसक्छ होइन। म जागिरे मान्छे छु, मैले जागिर खाएर पैसा कमाएको छु भनेदेखि त्यो पैसाको पनि भन्न मलाई अलिकति धेरै माया नै हुन्छ, मेरो रिस्क एपेटाइट क्यापासिटी अलिक कम हुनसक्छ होइन। भनेको यी सबै कुराहरूले चाहिँ तपाईँलाई आफ्नो लगानीको छनौट कसरी गर्ने, म कुन तरिकाको चाहिँ स्टक्समा म लगानी गर्न जाने भनेर तपाईँले आधार बनाउन सक्नुहुन्छ। र यसरी आधार बनाइसके पछाडि र तपाईँ म यस्तो प्रकारको स्टक चाहिँ मलाई चाहिने रहेछ है भनेर तपाईँले एउटा आफ्नो माइन्ड मेकर र डिटर्मिनेसन बनाइसके पछाडि अब के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले चाहिँ अब म कस्तो लगानीकर्ता हो भनेर चाहिँ डिफाइन गर्न सक्नुहुन्छ होइन। यी सबै कुराहरू गरेपछि तपाईँ अब मुख्यतया एउटा हामीसँग अप्सन भनेको चाहिँ के हुन्छ भन्दाखेरि लामो समयको लागि लगानी गर्ने लगानीकर्ता, र अर्को चाहिँ म छोटो समयको लागि म चाहिँ बजारमा सट्टेबाजी गर्न अथवा म चाहिँ छोटो समयको लागि किनबेच गर्न पुँजीगत लाभ लिन आउने लगानीकर्ता हो। तपाईँ कस्तो खालको लगानीकर्ता हो यसरी तपाईँ आफूलाई अब छुट्याउनुहोस्। इन्भेस्टर हुने बित्तिकै यहाँ फेरि नेपालमा के छ चलन भन्दाखेरि अलिकति सर्ट टर्म लगानी गर्न आउँदै गर्दा होइन, स्पेकुलेसन गर्दै गर्दाखेरि चाहिँ के छ हाम्रो नेपालीहरूको चलन बिहेभियर भने चाहिँ जस्तो अब नाफा भयो 15% नाफा मैले सोचेको थिएँ लगभग आयो, मैले निकालेँ, म निक्लेँ भनेदेखि त्यो के भयो म स्पेकुलेटर भएँ अथवा म ट्रेडर भएँ होइन। तर त्यो के बाइचान्स अब मार्केट अब चाहिँ अलिकति अर्को डाइरेक्सनमा गयो, त्यो लसमा भयो भनेदेखि बेचेर निस्किने अथवा म चाहिँ भन्न त्यसलाई चाहिँ एउटा मैले त्यो स्टप लस बुक गर्ने हाम्रो नेपालीको चलन छैन होइन। अब म के भएँ, म केमा परिणत हुन्छु, अब म लगानीकर्तामा परिणत हुन्छु। जबसम्म त्यो सेयर फर्केर नाफामा आउँदैन तबसम्म म कुरिरहन्छु होइन। अब यो धेरै यो प्र्याक्टिसले गर्दाखेरि हामी लगानीकर्ताहरू चाहिँ डुबिराखेको, हामीले पैसा गुमाइराखेको अवस्था छ पुँजी बजारबाट। तपाईँहरूले त्यही भएर डिफाइन गर्न जरुरी छ। हजुर यदि हजुरहरू चाहिँ इन्भेस्टर हो, म चाहिँ वेल्थ म्याक्सिमाइजेसनको लागि म बजारमा छिरेको हो भन्नुहुन्छ भने हजुरहरूले त्यही तरिकाले लामो एउटा होराइजन राखेर फन्डको सोर्स पनि त्यही तरिकाले अलिकति फ्री राखेर होइन, हजुरहरूको चाहिँ भन्नु मसँग अवधि टन्नै छ भन्ने कुराहरू विचार गरेर हजुरहरूले लगानी गर्न आउन सक्नुहुन्छ। यदि हजुर स्पेकुलेटर हो भनेदेखि अथवा म ट्रेडर हो भनेर भन्नुहुन्छ आफैलाई भनेदेखि हजुरले के गर्न जरुरी छ भन्दाखेरि टेक प्रफिट भनेको मैले यो लगानीबाट चाहिँ 80% मैले रिटर्न लिन्छु र 80% रिटर्न आएन भने मिनिमम चाहिँ यति रिटर्न लिएपछि म निस्किन्छु भनेर तय गर्न जरुरी छ। र त्यसरी तय गरेसँगै हजुरले चाहिँ स्टप लसको लागि पनि सोच्नु जरुरी छ। नर्मली भन्नु हामी ट्रेडिङ गर्ने ट्रेडरहरूलाई के भन्छौँ भन्दाखेरि यदि हजुरले चाहिँ 100 रुपियाँ कमाउने कुनै ट्रेडबाट 100 रुपियाँ कमाउने लक्ष्य लिनुभएको छ भने त्यसबाट चाहिँ एटलिस्ट भोलि 50 रुपियाँमा लस हुनसक्छ है। त्यो भएर 2:1 बराबरको चाहिँ अब हामी कहाँ सिधै अहिले हाम्रो टिएमएसमै पनि अब डाइरेक्टली हाम्रो टेक्नोलोजीकै युज गरेर सिधै टेक प्रफिट अथवा स्टप लस लगाउन सक्ने अहिले हामीसँग अवस्था छैन। तर तपाईँहरूले चाहिँ म्यानुअली नै भए पनि एउटा कुनै स्क्रिप्टमा म ट्रेड गर्छु भनेर लगानी गर्दै गर्दाखेरि हजुरले चाहिँ यदि त्यो कम्पनीबाट 100 रुपियाँ कमाउँछु भनेर प्लान गर्नुभएको छ भने म भोलि घटेर आयो भने 50 रुपियाँ पुगेपछि म सेल गर्छु है, म त्यो कुरेर बस्दिनँ भनेर डिटर्मिनेसन गर्न जरुरी छ। भनेको एउटा चाहिँ डिसिप्लिन बनाउनु जरुरी छ, किनकि सधैँ नाफा हुँदैन बजारबाट। कहिलेकाहीँ हामी सेकेन्डरी मार्केटमा किनबेच गर्दै गर्दाखेरि हामीले भनेको भन्दा परिस्थिति कहिलेकाहीँ उल्टो भएर त्यो बजार नेगेटिभ पनि जान सक्छ। त्यस्तो अवस्थामा यदि हामी लामो समय कुर्न पुग्यौँ, जसले चाहिँ भन्नु 1881 हुँदाखेरि बजार भोलि फर्केला, पर्सि फर्केला, निको पर्सि फर्केला भनेर कुरिराख्नु भयो, उहाँहरू आजसम्म पनि कुरिराख्नु भएको हुनसक्छ होइन। जसले चाहिँ अब स्ट्यान्डर्ड चार्टर 9000मा किन्नु भएको थियो, आज फर्केला, भोलि फर्केला भन्नु, पर्सि फर्केला भनेर उहाँहरूले भन्नु अब प्राइसै खोजेको भए त त्यो 9000 त फेरि फर्केर कहिले पनि आएन नि। विभिन्न तरिकाले रिटर्नको हिसाबले उहाँहरूले त्यो आफ्नो कस्टलाई एभरेज गर्दै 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 अहिले निकै तल पुऱ्याएर नाफामै हुनु होला। तर त्यो 9000 प्राइस त कहिले पनि फर्केर आउँदैन होइन, आएन पनि। भनेपछि तपाईँले त्यो सोच्नु थाल्नुभयो भने तपाईँको चाहिँ ट्रेड भोलिका दिनमा ठुलो लस भनेर निस्किन सक्छ र लामो भन्न लसको तपाईँले भारी फ्लोटिङ उसमा चाहिँ प्रफिट एन्ड लसमा तपाईँले लामो लसको भारी बोक्नु पर्ने हुनसक्छ एज अ ट्रेडर होइन। त्यही भएर
हाम्रो जुन एउटा प्रचलन हामीले देखिरहेछौँ, म प्रफिट भयो भने ट्रेडर, लस भयो भने चाहिँ इन्भेस्टर भन्ने खालको जुन हामीले टेन्टेटिभ एउटा फिलोसफीमा हामी हिँडिरहेछौँ, त्यसलाई हामीले बदल्नु जरुरी छ। हजुरहरूले चाहिँ म इन्भेस्टर हो कि म स्पेकुलेटर हो पहिले तय गर्न जरुरी छ। र यो कुनै पनि ट्रेड गर्दै हुनुहुन्छ, किनबेच गर्दै हुनुहुन्छ भने त्यो किनबेच गर्दै गर्दा नै डिटरमाइन गर्न जरुरी छ। जस्तो आज एनआरएसी गर्दै हुनुहुन्छ हजुरले किनबेच भनेदेखि एनआरएसी मैले लामो समयलाई म 5 वर्ष 10 वर्ष, किनकि यो सिङ्गल एउटा रिइन्सुरेन्स कम्पनी हो नेपालको, के अरे यसको मोनोपोली छ भनेर त्यो विश्वास राखेर हजुरले लङ टर्म जाँदै हुनुहुन्छ भने एज इन्भेस्टर बस्नुहोस्। होइन म चाहिँ 15% 20% नाफा खान्छु भन्दै हुन्छ भने भोलि घटेर आउँदाखेरि 10% लस भने म चाहिँ त्यहाँ बिक्री गरेर निस्किन्छु है भन्ने हिसाबले पनि एउटा मेन्टालिटी बनाउन जरुरी छ होइन। अहिले हामीले यसको डिटेल राखेको थियौँ, मैले त्यसलाई भन्न चाहिनँ, मैले भनेको कुराहरू यहाँ आइसकेका छन्। अब यति गरिसकेपछि तपाईँले आफ्नो मेन्टालिटी पनि भन्नु अब तय गर्नुभयो, म चाहिँ ट्रेडर हो कि इन्भेस्टर हो, तय गरिसकेपछि अब सुरु कहाँबाट गर्ने त होइन, सुरुवात त कहीँ न कहीँबाट गर्नु पर्यो। अब अघि हामीले इक्जाम्पल भनिसकेका छौँ। अब हाम्रो मुक्ति सरले अगाडि भनि पनि सक्नु भएको छ हजुरहरूलाई, के अरे सबभन्दा पहिला चाहिँ प्राथमिक बजारमा जोखिम छ, बावजुद पनि त्यसमा एकदम थोरै जोखिम छ, कम जोखिम छ, त्यहाँबाट सुरुवात गर्न सकिन्छ। तर यदि कसैले चाहिँ होइन म प्राथमिक बजारबाट सुरु गर्दिनँ, म चाहिँ सेकेन्डरी मार्केटबाटै सुरु गर्छु भन्नुहुन्छ भने पनि उहाँलाई त्यो डोर खुल्ला छ होइन। हामीले अघि जुन पूर्व तयारी गर्नुपर्ने कुराहरूमा यदि हामीसँग ब्याङ्क खाता, डिमेट खाता, मेरो सेयर, त्यसै गरी हामीसँग ब्रोकर खाता छ भनेदेखि हामीले सेकेन्डरी मार्केटबाट पनि सुरुवात गर्न सक्छौँ। अब यति गरिसकेपछि सुरुवात गर्ने क्रममा सबभन्दा पहिला चाहिँ तपाईँले अब हामीले अघि माथि भने जस्तै आफ्नो इन्भेस्टमेन्टको रिक्वायरमेन्ट के हो, अब्जेक्टिभ के हो, त्यो बुझ्न फाइन्ड आउट गर्नुहोस्। र त्यसमा तपाईँले आफ्नो लिमिटेसन के छ त भनेको म 6 महिनाभित्र मात्र 6 महिनाको लागि मात्र लगानी गर्न आउँदैछु, त्यो पछाडि चाहिँ मैले फेरि ऋणबाट ल्याएको पैसा मैले बुझाइसक्नुपर्छ, फिर्ता गरिसक्नुपर्छ भन्ने लिमिटेसन छ कि, अथवा त्यो बाहेक अरू कुनै लिमिटेसन छ कि तपाईँहरूसँग होइन, त्यो चाहिँ तपाईँहरूसँग तब आफूले एसेसमेन्ट गर्न जरुरी छ आफ्नो इन्भेस्टमेन्टको रिक्वायरमेन्ट र लिमिटेसन। यदि एसेसमेन्ट गरिसके पछाडि हजुरले चाहिँ अब स्ट्राटेजी कसरी बनाउने त, तपाईँ ट्रेडर बन्ने हो कि अब तपाईँ इन्भेस्टमेन्टमा जाने हो, लङ टर्म इन्भेस्टमेन्टमा जाने हो, त्यो स्ट्राटेजी तय गर्न जरुरी छ होइन। यदि तय गरिसके पछाडि हजुरले चाहिँ अब मार्केटमा इन्ट्री गर्नको लागि एकदमै हजुर अब राइट टाइममा हुनुहुन्छ। जस्तो भन्नु अब इक्जाम्पलको लागि अहिले भन्नुपर्दाखेरि जसले चाहिँ यो बजारमा 1100 को म छिर्छु भनेर डिटरमाइन गर्नुभएको थियो होइन, छिर्नु भएको छ, उहाँहरूको लागि अहिले राम्रो टाइम हो नि, किनकि उहाँले राम्रो मुनाफा आर्जन गरिसक्नु भएको छ होइन। अब त्यो हिसाबले चाहिँ एउटा तपाईँले जहिले पनि यो बजारमा छिर्नको लागि राम्रो टाइम हुन्छ। तर त्यो राम्रो टाइम हुँदै गर्दाखेरि तपाईँले छानेको कम्पनी चाहिँ राम्रो पर्छ कि पर्दैन भन्ने कुरा, तपाईँको इन्भेस्टमेन्ट स्ट्राटेजी ठिक छ कि छैन भन्ने कुरा, र तपाईँको यो इन्भेस्टमेन्टको रिक्वायरमेन्ट र लिमिटेसन केही छ कि छैन भन्ने कुराहरूले चाहिँ त्यो राइट र रङ भन्ने कुराहरू फरक पार्छ। तर मार्केट चाहिँ जहिले पनि छिर्नको लागि राइट टाइम नै हुन्छ। त्यो बाहेक अर्को भनेको चाहिँ अब तपाईँ बजारमा छिर्नको लागि अब किन्न जानुहोस्, ब्रोकरलाई भन्नुहोस् अथवा आफूले अनलाइनको टिएमएस लिनुभएको छ, युजर पासवर्ड छ भने तपाईँले सिधै आफैले खरिद गर्नुहोस् र आफ्नो पोर्टफोलियो तपाईँले ट्रेड गर्दै हुनुहुन्छ भने पनि, इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ भने पनि, किनकि इन्भेस्टमेन्ट गर्दै गर्दा पनि त्यो इन्भेस्टमेन्ट तपाईँले आज गर्नुभएको छ 15 वर्षको लागि, त्यो इन्भेस्टमेन्ट सधैँ पर्फेक्ट हुन्छ भन्ने होइन, किनकि त्यो कम्पनीको डाइरेक्सन के छ कसो छ अहिले हामीले अझ फन्डामेन्टल उसमा विस्तारमा भनौँला। तर त्यो कम्पनीमा कुनै भइपरि आउने नीतिगत निर्णयहरू, पोलिसीमा आउने चेन्जेसहरूले चाहिँ त्यो कम्पनीको चाहिँ भन्न नाफा विस्तारमा, बजार विस्तारमा असर पुर्यायो भनेदेखि त्यो कम्पनी बसिराख्नु त भएन नि। त्यो भएर तपाईँले आफ्नो पोर्टफोलियोलाई अथवा गरेको लगानीलाई एकदम क्लोजली वाच गर्नु जरुरी छ। र हेरेर त्यसलाई बेला बेलामा रिसफल गर्ने अथवा अर्कोमा लगानी भन्न सार्ने अथवा त्यसलाई बेचबिखन गर्ने लगायतका कामहरू पनि तपाईँले गरिराख्नुपर्ने हुन्छ। अब यसरी सुरुवात गर्दै अब गर्ने तपाईँ तयार भइसके पछाडि अब कम्पनी चाहिँ कसरी छान्ने त होइन। विशेष त अस्ति हामीले अब अगाडि पनि कुरा गरिसकेका थियौँ, हाम्रो अघिल्लो उसमा चाहिँ प्रस्तुतिमा अन्जु म्यामले चाहिँ अब हजुरहरूलाई टेक्निकल एनालिसिसको बारेमा थोरै भनिसक्नु भएको छ। अब हामीले आज टाइम मिल्यो भने हामी थोरै कुराकानी गर्नेछौँ टेक्निकलमा पनि, तर त्योभन्दा पनि बढी चाहिँ अलिकति हामी फन्डामेन्टल एनालिसिसमा अलिकति कुराकानी गर्नेछौँ, अर्थात् कम्पनीको आधारभूत विश्लेषणमा हामी आज अलिकति कुराकानी गर्नेछौँ। त्यसमा विशेष त कम्पनीको म्याक्रो इकोनोमिकल र माइक्रो इकोनोमिकल भनेको कम्पनीलाई प्रभाव पार्ने तपाईँको समग्र देशको अर्थतन्त्र र कम्पनीको आफ्नै जुन इन्टरनल एक्टिभिटिजहरू हुन्छ त्यो खालको चाहिँ हामीले हेर्न जरुरी छ। त्यसबाहेक टेक्निकलमा पनि हामीले विशेष हेर्ने भनेको प्राइसको एक्सन र भोल्युम कुन तरिकाले अगाडि बढिराखेको छ, दुईवटा कुरा हामीले क्लोजली वाच गर्छौँ। अब आधारभूत विश्लेषण विधिमा चाहिँ अलिकति हामीले हेर्न खोजेको कुराहरू हामीले चर्चा गर्न अगाडि बढिराखेका छौँ। यसमा हामीले के हेर्न खोजिरहेछौँ भन्दाखेरि कुनै पनि कम्पनीको आधारभूत विश्लेषण गर्दाखेरि कम्पनीको आन्तरिक स्थितिको मूल्याङ्कन गर्ने हो हामीले। कम्पनीको चाहिँ इन्ट्रिन्सिक भ्यालुएसन के छ, कम्पनीको आन्तरिक मूल्य चाहिँ अब साँच्चै हामीले जुन भ्यालु अहिले हामीले किन्न खोजिरहेछौँ त्यो भ्यालु हाल्न यो कम्पनी योग्य छ या छैन होइन। त्यो कम्पनीको चाहिँ मूल्य जुन अहिले हामीले हाल्न खोजिरहेछौँ त्यो कम्पनीको मूल्यलाई असर पार्न सक्ने विभिन्न कारकहरू के छन् त, त्यसको विश्लेषण गर्ने एउटा विधि चाहिँ के हो भन्दाखेरि फन्डामेन्टल एनालिसिस हो, अर्थात् आधारभूत विश्लेषण हो।
आधारभूत विश्लेषण गर्दाखेरि कम्पनीको वित्तीय विवरणका साथै समग्र क्षेत्रकै प्रवृत्तिहरूलाई ख्याल गर्दै विभिन्न बाह्य तथा कम्पनीको आन्तरिक घटनाहरू र त्यसलाई चाहिँ भन्नु अब त्यसले पार्ने प्रभावहरूको चाहिँ आधारभूत विश्लेषण अन्तर्गत चाहिँ हामीले अध्ययनहरू गरिन्छ। अझ अलि अगाडि यसमा डिटेलमा अगाडि बढ्दाखेरि सबभन्दा पहिला कम्पनीको आधारभूत विश्लेषण गर्दाखेरि कम्पनीको चाहिँ कार्य सञ्चालन विश्लेषण गर्न एकदमै जरुरी हुन्छ। कम्पनीको कार्य सञ्चालन विश्लेषण भनेको कम्पनीले गर्ने विभिन्न खालका गतिविधिहरू हैन, जसले चाहिँ भन्न कम्पनीले गर्दै आएको तथा भविष्यमा गर्ने विभिन्न खालका क्रियाकलापहरूले कम्पनीको मुनाफालाई चाहिँ प्रत्यक्ष रूपमा के गर्छ भन्दाखेरि प्रभाव पार्छ। मुनाफा मात्रै नभएर यसको बजार विस्तार, ग्राहकलाई दिने सेवादेखि लिएर भन्नु अब कम्पनीको समग्र चाहिँ प्रभाव, जुन अघि हामीले ब्लू चिप्स कम्पनीको जुन क्यारेक्टरिस्टिक्स भनेका थियौँ त्यो सबै कुराहरूमा यसले प्रभाव पारिरहेको हुन्छ। त्यसैले गर्दा कम्पनीले आफ्नो कार्य सञ्चालन गर्ने क्रममा विभिन्न खालका प्रतिपादन गरेका विभिन्न सूचकहरूको चाहिँ हामीले फन्डामेन्टल एनालिसिस अन्तर्गत चाहिँ विश्लेषण गर्ने गर्छौँ र यसमा हामीले मुख्य हेर्नुपर्ने केही सूचकहरू यहाँ राखेका छौँ। सबै आज हेर्नु नभएला केही सूचकहरू हामीले राख्ने कोसिस गरेका छौँ। सबभन्दा पहिले हेर्नुपर्ने भनेको कम्पनीको चुक्ता पुँजी कति छ, पेड अफ भ्यालु कति छ हैन। यदि तपाईँ चाहिँ अब म चाहिँ ट्रेडर हो भन्नुहुन्छ भने कम्पनी अब जोखिम लिन सक्छु भन्नुहुन्छ भने थोरै चुक्ता पुँजी भएको कम्पनी पनि हेर्न सक्नुहुन्छ, किनकि जति धेरै चुक्ता पुँजी भयो मार्केटमा भोलि मूल्य बढ्न अथवा घट्नको लागि सप्लाई अथवा त्यसको चाहिँ डिमान्डमा त्यसले असर पारिरहेको हुन्छ कम्पनीको चुक्ता पुँजीको आकारले। त्यसले गर्दाखेरि हजुरहरू म ट्रेडर हो भन्नुहुन्छ, म लङ टर्म इन्भेस्टमेन्ट गर्ने होइन भन्नुहुन्छ भनेदेखि चाहिँ अब म जोखिम लिन सक्छु, भोलि मूल्य घट्यो भने मलाई खासै फरक पर्दैन भन्नुहुन्छ भने चुक्ता पुँजी चाहिँ थोरै भएको कम्पनी हेर्न सक्नुहुन्छ हैन। म चाहिँ अलिक डिफेन्सिभ टाइपको मान्छे हुँ, मलाई जोखिम लिन खासै मन पर्दैन, म लङ टर्म जान्छु भन्नुहुन्छ भने हजुरले चाहिँ अब ब्लू चिप्स टाइपको कम्पनी अथवा इन्कम स्टक्स टाइपको चाहिँ छनौट गर्छु भन्नुहुन्छ, अथवा म चाहिँ अलिकति होइन डिफेन्सिभ टाइपको स्टकहरू छनौट गर्छु भन्नुहुन्छ भने चुक्ता पुँजी धेरै भएको कम्पनी छान्न सक्नुहुन्छ। त्यसबाहेक अब रिजर्भ अथवा कम्पनीको जगेडा कोष चाहिँ कतिको राम्रो अथवा बलियो छ अथवा भन्न पोजिटिभ अथवा नेगेटिभ के छ भनेर हेर्न जरुरी छ। नेगेटिभ रिजर्भ छ भने अथवा जगेडा कोष नेगेटिभ छ भने त्यो कम्पनीले हामीलाई लाभांश दिन सक्दैन। त्यो भएर हामीले यदि लाभांशको लोभमा लगानी गर्दैछौँ भने त्यो कम्पनीको जगेडा कोष धनात्मक छ कि ऋणात्मक छ हेर्न जरुरी छ। त्यसै गरी अब कहिलेकाहीँ भन्नु कम्पनीले सधैँ चाहिँ राम्रो व्यवसाय गरेर र व्यवसायबाट मात्रै चाहिँ हामीलाई लाभांश दिन्छ भन्ने होइन। कहिलेकाहीँ चाहिँ उसले हामीले हाम्रो उसलाई पुँजी वृद्धि गर्नुपर्ने आवश्यकता भएको बखतमा त्यो रिजर्भबाट पनि हामीलाई कहिलेकाहीँ उसले चाहिँ लाभांश दिइराखेका हुन्छ। त्यही भएर जति धेरै बलियो रिजर्भ अथवा ठुलो रिजर्भ छ त्यति नै धेरै हामीले चाहिँ भन्नु त्यो कम्पनी राम्रो छ अथवा बलियो छ भनेर बुझ्छौँ। त्यो हिसाबले हामीले कम्पनी हेर्न जरुरी छ। अर्को भनेको बुक भ्यालु। बुक भ्यालु भनेको कम्पनीको नेटवर्थ आजको दिनमा कति छ, कम्पनीको चुक्ता पुँजी, रिजर्भ, त्यसै गरी कम्पनीले आर्जन गरेको मुनाफा हैन, अनि त्यस पछाडि यो आर्थिक वर्ष चलिरहेको आर्थिक वर्षसम्मको चाहिँ उसले गरेको मुनाफाको क्याल्कुलेसन सबै गर्दाखेरि उसको चाहिँ एउटा जुन भ्यालु आउँछ त्यसलाई हामीले आजको दिनको नेटवर्थ। तपाईँ हामीले आज लगानी गर्दैछौँ सेयर बजारमा भने तपाईँ हामीले आजको दिनमा जुन पैसा निकाल्न मिल्छ लिक्विडेट गरेर हामीसँग भएका सेयरहरू, तपाईँसँग भएका सम्पत्तिहरू सबै बेचबिखन गरेर आजको दिनमा तपाईँले जति पैसा निकाल्न मिल्छ नि ठ्याक्कै एक्ज्याक्ट हो त्यस्तो खालको भ्यालु तपाईँको नेटवर्थ हो भने जस्तै कम्पनीको पनि आजको दिनमा उसले निकाल्न सक्ने जुन उसको मूल्य हुन्छ, उसको सम्पत्तिदेखि लिएर लायबिलिटिज घटाएर सबै कुराहरू हामीले हिसाब गर्दाखेरि जुन भ्यालु आउँछ त्यस्तो खालको भ्यालु हामीले चाहिँ भन्न बुक भ्यालु भनेर भन्छौँ। त्यो भ्यालु जति धेरै राम्रो छ, जस्तो कसैको 200 माथि छ, 300 माथि छ, 500 माथि छ भने त्यो कम्पनी बलियो मान्नुपर्छ, किनकि उसँग सम्पत्तिहरू टन्न छ हैन, उसँग रिजर्भ राम्रो छ हैन, उसले चाहिँ राम्रो प्रफिट गरिराखेको छ, अघिल्लो वर्ष राम्रै मुनाफा आर्जन गरे हो हैन, लगायतका कुराहरू हामीले बुझ्न जरुरी छ। र अर्कोतर्फ लायबिलिटिजहरू एकदम थोरै छ हैन, उसले तिर्नुपर्ने भुक्तान गर्नुपर्ने दायित्वहरू कम छ भनेर बुझ्छौँ। त्यो भएको हुँदाखेरि यदि बुक भ्यालु राम्रो छ भनेदेखि हामीले त्यसलाई भन्नु धेरै मूल्य हाल्न पनि तयार हुन सक्छौँ। अब त्यसै गरी अब बैंक वित्तीय संस्थाको हकमा चाहिँ हामीले निक्षेप र लगानी पनि के छ, निक्षेप लगानी विस्तार भइराखेको छ कि छैन, बढिराखेको छ कि छैन हैन। यदि निक्षेप घटिरहेछ भनेदेखि त उसको आम्दानी भोलि घटेर आउन सक्छ हैन। त्यो भएर चाहिँ हामीले के गर्न सक्नुपर्छ भन्दाखेरि निक्षेप बढिरहेको छ भने उसको लगानी पनि स्वतः बढिराखेको हुन्छ हैन। अब लगानी घटिराखेको छ, निक्षेप पनि घटिराखेको छ भनेदेखि त्यो कम्पनी भोलिका दिन बिस्तारै बिस्तारै सेचुरेसन आइराखेको हुन सक्छ भनेदेखि उसको आम्दानी पनि कम हुन सक्छ, हामीले पाउने लाभांश पनि कम हुन सक्छ। त्यो हिसाबले चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को भनेको खुद मुनाफा, कम्पनीले गर्ने नेट प्रफिट के कस्तो छ त, कम्पनीले नाफा यदि वृद्धि गरिराखेको छ, नाफा बढाइराखेको छ हैन। अब उसले चाहिँ हामीलाई भन्नु हरेक वर्ष उसको जुन पुँजी उसले बोकेर हिँडिरहेको छ त्यो पुँजीको आधारमा चाहिँ मुनाफा वृद्धि दर चाहिँ बढिराखेको छ र मुनाफा अहिलेको हकमा पनि अरू कम्पनीहरू राम्रो छ भनेदेखि त्यो कम्पनीलाई हामीले छनौट गर्न सक्छौँ, राम्रो मान्न सक्छौँ। तर कम्पनीको मुनाफा घटिरहेछ, अहिले पनि मुनाफा थोरै छ हैन। अब उसले चाहिँ हामीलाई रिटर्न दिन सक्ने क्यापासिटी भनेको त्यो खुद मुनाफाबाट आउने हो, त्यो मुनाफा चाहिँ थोरै छ, कम छ भनेदेखि हामीले त्यस्ता खालको कम्पनीहरूलाई नहेर्दा पनि हुन्छ अथवा कम प्रायोरिटीमा राखेर हेर्दा हुन्छ।
त्यसबाहेक अर्को भनेको चाहिँ कम्पनीहरूसँग विशेष गरी ब्याङ्क वित्तीय संस्थाको हकमा चाहिँ जुन उसले लगानी गरिराखेको हुन्छ, लगानी गर्दाखेरि त्यस्ता लगानीहरू चाहिँ कहिलेकाहीँ डुब्न जान्छन् होइन। भनेको गरेको लगानी फिर्ता नहुने अवस्थाहरू भएको अवस्थामा चाहिँ त्यस्तो खालको सम्पत्तिहरूलाई लगानीहरूलाई चाहिँ उसले नन पर्फर्मिङ एसेट्स अन्तर्गत लगाएर राख्छ होइन। त्यो राख्दाखेरि चाहिँ यदि यो एनपिएल धेरै छ भनेको उसको चाहिँ एनपिएल धेरै हुनु भनेको उसको चाहिँ कार्य सञ्चालन राम्रो छैन होइन। उसले चाहिँ राम्रोसँग लगानीको जुन जसलाई ऋण दिइराखेको छ ती ग्राहक अथवा सेवाग्राहीहरूबाट चाहिँ उसले चाहिँ रिटर्न लिन सकिरहेको छैन, उनीहरूलाई चाहिँ राम्रोसँग परिचालन गर्न सकिरहेको छैन, लोन दिँदाखेरि पनि राम्रोसँग एसेसमेन्ट गर्न सकिरहेको छैन, जस्तो पाए त्यस्तै चाहिँ ग्राहकहरूलाई लोन दिइराखेको छ होइन। अब त्यसको रिटर्न दिन सक्ने क्यापासिटी छ छैन त्यो नहेरिकन दिइराखेको छ, उसको चाहिँ कार्य सञ्चालन शैली नै भएन भन्ने खालको कुराहरू बुझ्न सक्छौँ। यदि एनपिएल बढिराखेको छ, हरेक वर्ष बढ्दो दरमा छ भनेदेखि, यदि छैन हरेक वर्ष घट्दो दरमा छ, राम्रो छ, अरूको कम्पेयर गर्दाखेरि उसको थोरै छ भनेदेखि त्यस्तो संस्थाको चाहिँ कार्य सञ्चालन बिहेभियर चाहिँ राम्रो छ। कम्पनीले एकदमै क्लाइन्टहरूको चाहिँ एसेसमेन्ट गरेर रिटर्न दिन सक्ने क्लाइन्टहरूको मात्रै उसले लगानी गरिरहेछ र त्यो चाहिँ भन्नु अब यसले चाहिँ भोलि कुनै तरिकाले यसले उठाउन सक्छ र हामीलाई चाहिँ राम्रो रिटर्न दिन सक्छ भनेर बुझ्नु जरुरी छ। त्यो बुझिसके पछाडि हामीले भन्नु लगानी गर्न सक्छौँ। यो किन भनिरहेको ब्याङ्क वित्तीय संस्था भन्दाखेरि हामी कहाँ अलमोस्ट ब्याङ्क वित्तीय संस्था तपाईँलाई क वर्ग, ख वर्ग, ग वर्ग साथसाथै अहिले हाम्रो माइक्रो फाइनेन्स पनि लगभग यही क्याटेगोरीमा आउने भएकोले गर्दा तपाईँहरूलाई अझ जानकारी होस् भनेर यो पनि राखेको। अर्को पुँजीको पर्याप्तता, क्यापिटल एडिक्वेसी रेसियो। यो भनेको चाहिँ तपाईँलाई भन्न कम्पनीले यदि आजको दिनमा तपाईँलाई 100 रुपियाँ लगानी गर्दैछ, ऋण दिँदैछ भने त्यसमा चाहिँ कमसेकम 11 रुपियाँ चाहिँ तपाईँलाई कम्पनीले आफ्नो पुँजीबाट हाल्नुपर्छ, बाँकी चाहिँ 89 रुपियाँ चाहिँ निक्षेपकर्ताको पैसाबाट दिने हो है। त्यो हिसाबले यदि कम्पनीको चाहिँ अब क्यापिटल एडिक्वेसी रेसियो घटेर 13% अथवा 12% आइसकेको छ अथवा 11% नियर छ भनेदेखि त्यसको चाहिँ अब फेरि फर्दर लोन दिन सक्ने क्यापासिटी छैन। किन भन्दाखेरि उसको चाहिँ जुन क्यापासिटी मैले लोन दिनुपर्ने हो त्यो लोन दिने बराबरको पैसा मात्रै उसँग बाँकी छ भन्ने बुझिन्छ होइन। अब त्यो लोन दिन नसक्ने अवस्था हुने बित्तिकै उसको चाहिँ बिजनेस सेचुरेसनमा आयो। त्यो भएको हुँदाखेरि हजुरहरूले पुँजी पर्याप्तता अथवा क्यापिटल एडिक्वेसी रेसियो विशेष गरी ब्याङ्क वित्तीय संस्थाको हकमा 11% जसको नजिक छ यदि त्यस्तो छ भने हजुरले चाहिँ भन्न त्यसलाई छान्न सक्नुहुन्छ, किनकि उसले चाहिँ अब बोनस दिन सक्छ। हाम्रो बजार चाहिँ अलिकति बोनस अथवा राइट प्रेमी बजार हो होइन। यदि कम्पनीले चाहिँ कम्पनी जस्तो सुकै होस्, राइट यदि 200% 400% आउँदैछ भने हामी आँखा नहेरिकन त्यो हामी कम्पनी सेयर किन्न दगुरिन्छौँ है। त्यस्तो अवस्थामा यदि भन्न कहिलेकाहीँ चाहिँ हामीले नाफा पनि होला, तर धेरै अवस्थामा हामीले चाहिँ जुन रेट हालिरहेको हुन्छ त्यो रेट कहिले पनि नआउन सक्छ। त्यो भएर अलिकति विचार गरेर हामीले हाल्नुपर्ने हुन्छ। तर ब्याङ्क वित्तीय संस्थाको हकमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा रेगुलेटरी एप्रोचमा बसिरहेको संस्था र बिग्रेर जाने सम्भावना एकदमै कम। भोलि बिग्रिन थाल्यो भने पनि रेगुलेटरले चाहिँ आफैले आएर सम्हालिदिने हाम्रो पुरानो इतिहास भएको हुँदाखेरि अब पुँजी पर्याप्तता थोरै छ भने त्यस्तो खालको कम्पनीबाट हामीले बोनसको एक्सपेक्टेसन गर्न सक्छौँ। अथवा अब राइट त सायद नेपाल ब्याङ्कले बन्द गरे होला, उसले चाहिँ मर्दरमा जान सक्ने अथवा एक्विजिसन गर्न सक्ने अरू पोसिबिलिटिज हुन सक्छन्। तर त्योभन्दा पनि बढी चाहिँ उसले बोनस नदिकन उसलाई भन्न त्यो उसको चाहिँ पुँजी पर्याप्तता विस्तार नहुने भएको हुँदाखेरि उसले लोन अथवा बजारको विस्तारको लागि पनि उसले चाहिँ पुँजी पर्याप्तता कायम गर्दै 14% अथवा 12% भन्दा माथि बस्नुपर्ने हुनसक्छ। त्यो भएको हुँदाखेरि पुँजी पर्याप्ततालाई तपाईँले एउटा इन्डिकेटर त्यो कम्पनी किन्ने नकिन्ने भनेर बनाउन सक्नुहुन्छ। अर्को भनेको कम्पनीको अपरेटिङ प्रफिट, कम्पनीले सञ्चालनबाट आर्जन गरेको नाफा चाहिँ वृद्धि भएको छ कि छैन। जस्तो कम्पनीले के गर्छ भन्दाखेरि धेरै जसो अवस्थामा कहिलेकाहीँ तपाईँलाई अघि मैले माथि नन पर्फर्मिङ एसेट्स भनेर भने अथवा नन पर्फर्मिङ लोन भनेर भने होइन, कहिलेकाहीँ त्यो राइट ब्याक गरिदिन्छ कम्पनीले झन् कुनै न कुनै तरिकाले त्यहाँ धरोटी राखेको हुन्छ। त्यो धरोटी बेचबिखन गरेर अथवा त्यो ऋणी नै भोलिको दिनमा अलिक सप्रेर आएर म ऋण तिर्छु भनेर आएर तिर्दियो भनेदेखि त्यो पैसा कहिलेकाहीँ वृद्धि भएर पनि हामीले के देख्छौँ भन्दाखेरि नाफा वृद्धि भइरहेको देख्छौँ। त्यो भनेको वास्तविक अथवा रेगुलर नाफा होइन होइन। त्यस्तो अवस्थामा चाहिँ हामीले कम्पनी ठिकसँग चलेको छ कि छैन भनेर बुझ्नको लागि उसको वास्तविक नाफा अथवा अपरेटिङ इन्कम पनि हेर्न जरुरी छ। त्यसबाहेक अब अलिकति म अलिकति छिटो जान चाहन्छु। एउटा हामीले इन्सुरेन्समा अहिले भन्न यहाँ छुट्याए जस्तो लाग्यो। इन्सुरेन्स कम्पनीको हकमा चाहिँ हजुरहरूले सल्भेन्सी रेसियो हेर्न जरुरी छ। कम्पनीको चाहिँ भन्नु अब दायित्व अनुसार चाहिँ उसँग भुक्तान गर्न सक्ने क्षमता छ कि छैन। सल्भेन्सी रेसियो अलिकति धेरै हुनुपर्छ। यदि छैन भनेदेखि चाहिँ हामीले त्यो कम्पनीलाई अलिकति कम प्रायोरिटीमा राखेर हेर्नुपर्ने हुन्छ। सल्भेन्सी रेसियो राम्रो छ भने उसँग चाहिँ जोखिम बाबतको भुक्तान गर्न सक्ने क्षमता धेरै छ भनेर बुझ्छौँ र त्यस खालको कम्पनी हामीले लगानी गऱ्यौँ भने ऊ चाहिँ कम्पनी भोलिका दिनमा भन्नु समस्यामा नपर्ने अथवा उसले चाहिँ राम्रोसँग आफ्नो बिमितहरूलाई पनि सेवा दिने प्लस हामी लगानीकर्ताहरूलाई पनि राम्रो रिटर्न दिन सक्ने क्षमता राख्छ। त्यही भएर बिमा कम्पनीको हकमा हजुरहरूले सल्भेन्सी रेसियो हेर्न जरुरी छ है। अर्को चाहिँ पछिल्लो 5 वर्षको डिभिडेन्डको इतिहास के छ त। अब नगद तथा बोनसको आधारमा चाहिँ हामीले हेर्न जरुरी छ। टोटल अब तपाईँ यदि बोनस प्रेमी हुनुहुन्छ भने बोनस मात्रै हेर्दा पनि भयो होइन। तपाईँ नगद प्रेमी जब तपाईँ इन्कम स्टक हेर्नुहुन्छ भने तपाईँले चाहिँ नगद मात्रै हेर्दा पनि भयो।
तर हामी एज अ लगानीकर्ता हामीले दुईटै कुराहरू हेर्न जरुरी छ, नगद तथा बोनस। त्यो चाहिँ पछिल्लो 5 वर्षमा उसले एसटिडी भनेको एक रूपमा दिएको छ कि छैन। जस्तो विशेष गरी बिमा कम्पनीहरूको अहिले हामीले के देखिरहेछौँ विगत 2 वर्ष यता भन्दाखेरि उसले 2 वर्ष नदिने, फेरि 1 वर्ष वात्तै धेरै ठुलो दिने, फेरि 1-2 वर्ष नदिने, त्यो खालको देखिरहेछौँ। त्यस्तो खालको प्रवृत्ति हुनु राम्रो होइन, होइन? हामी लगानीकर्तालाई, किनकि हामी त हरेक वर्ष रिटर्न पाउने आशामा लगानी गरिरहेका हुन्छौँ, तर हरेक वर्ष लगानीको रिटर्न पाइएन भने त्यो कम्पाउन्डिङ त भएन नि त, कम्पाउन्डिङ कम भयो, त्यसले गर्दा हामीलाई त्यहाँ घाटा हुनसक्छ। त्यही भएर तपाईँहरूले चाहिँ एउटा स्थिति दरमा भनेको हरेक वर्ष तपाईँलाई ठुलो मात्रामा जस्तो 20%, 25%, 30% हाराहारीमा चाहिँ डिभिडेन्ड दिइराख्ने कम्पनीहरू हेर्नु जरुरी छ। र त्यो बिचमा ग्याप भएको अथवा बिचमा ग्याप गर्ने खालको कम्पनीहरूलाई चाहिँ तपाईँहरूले कम प्रायोरिटीमा राखेर हेर्नु होला। अब अर्को लगानी गर्ने आधार भनेको चाहिँ अघि हामीले मुनाफा भने जस्तै कम्पनीको टोटल जति सेयरहरू हामीसँग अहिले भन्न पुँजीको रूपमा रहेको छ, जस्तो आजको दिनमा 1 लाख चाहिँ मेरो चुक्ता पुँजी भन्यो भने 1 लाखलाई 100ले भाग गर्दाखेरि आउने भनेको 1000 भयो, होइन? 1000 किता सेयर छ भने त्यो 1000 किता सेयरले आज मैले भन्नु त्यो 1 लाख रुपियाँ लगानी गर्दाखेरि 30,000 कमाएको छु भने, होइन? 30,000लाई त्यो 1000ले भाग गर्दाखेरि आए जति भ्यालु आउँछ त्यो भ्यालुलाई हामी प्रति सेयर आम्दानी भन्छौँ। भनेको कम्पनीको जुन खुद मुनाफा छ, खुद मुनाफालाई हाम्रो कम्पनीको चुक्ता पुँजीको चाहिँ जति किता सेयर हुन्छ त्यो किता सेयरले भाग गर्यो भने आउने जुन भागफल हुन्छ त्यसलाई हामीले प्रति सेयर आम्दानी अर्थात् 1 किता बराबरको आम्दानी भनेर मान्छौँ, है? यदि त्यो 1 किता बराबरको आम्दानी धेरै छ भने त्यो कम्पनीले प्रति किता धारकलाई चाहिँ दिन सक्ने क्षमता पनि धेरै हुन्छ। जस्तो कसैको 40 रुपियाँ प्रति सेयर आम्दानी छ भने उसले 40 रुपियाँसम्म बराबरको चाहिँ डिभिडेन्ड बाँड्न सक्छ, होइन? अब केही रेगुलेटरी एप्रोचको आधारमा उनीहरूले रिजर्भमा लगेर राख्नुपर्ने छुट्टै एउटा अवधारणा छ। जस्तो बैंक वित्तीय संस्थाले आफ्नो पेड अफ बराबर अथवा त्योभन्दा माथि नपुगुन्जेलसम्म 20% चाहिँ रिजर्भमा लगेर हाल्नुपर्छ, होइन? अब इन्सुरेन्सको पनि हकमा लगभग त्यस्तै नै छ। तर त्योभन्दा बाहेक भन्न रेगुलेटरी एप्रोचभन्दा बाहिरका कम्पनीहरूलाई त्यो जरुरी छैन। केहीले चाहिँ आफ्नो रिजर्भ राम्रो बनाउन, बलियो बनाउनलाई त्यो गरी पनि राखेका छन्, होइन? त्यो गर्नु जरुरी पनि छ, सबै बाँडेर पनि हुँदैन। तर तपाईँको इपिएस राम्रो हुने बित्तिकै त्यो कम्पनीले चाहिँ हामीलाई भोलिको दिनमा प्रतिफल दिन सक्ने क्षमता राम्रो हो भनेर बुझ्छौँ। त्यो खालको एउटा इन्डिकेटर हजुरले हेर्न जरुरी छ। जसको धेरै राम्रो इपिएस छ त्यस्तो खालको कम्पनीहरूलाई हामीले चाहिँ सिलेक्ट गरेर किन्न अथवा लगानी गर्न लङ टर्मलाई हेर्न सक्छौँ। अर्को पी रेसियो भनेको त्यो प्रति सेयर आम्दानीले चाहिँ त्यो कम्पनीको सेयर मूल्य आजको बजार मूल्यलाई भाग गर्दा आउने जुन भागफल हुन्छ त्यसलाई हामीले प्रति सेयर आम्दानी रेसियो भन्छौँ अथवा आम्दानी मूल्य रेसियो, है? आम्दानी मूल्य अनुपात चाहिँ तपाईँको जति थोरै हुन्छ, जस्तो अहिले हामीले एउटा त्यहाँ पछाडि लास्टमा राखेका छौँ ट्रिक्स एन्ड के अरे यो हामी केही भन्न टिप्स एन्ड ट्रिक्स भनेर राखेका छौँ, त्यसमा अलिकति हामीले केही राखेका छौँ, होइन? पी रेसियो भनेको जति थोरै भयो त्यति धेरै राम्रो, जति धेरै भयो त्यति धेरै जोखिम बढ्छ, किनकि त्यसको चाहिँ भन्न हामी मूल्य धेरै बढाएर उसको क्षमताभन्दा बढी चाहिँ हामीले मूल्य तिरेर किनिराखेका छौँ भन्ने बुझिन्छ, है? भनेको तपाईँले ओभर भ्यालुड भएर चाहिँ किनिराख्नु भएको छ कि अन्डर भ्यालुड भएर किनिराख्नु भएको छ अथवा तपाईँ एउटा स्ट्यान्डर्डमा बसेर किनिराख्नु भएको छ भन्ने कुरा चाहिँ पी हेरेर थाहा हुन्छ। यदि कम्पनीको पी चाहिँ आजको दिनमा 30 रुपियाँभन्दा माथि 25 रुपियाँभन्दा माथि छ भने त्यो कम्पनी एकदम हाई भ्यालुड कम्पनी भइसक्यो, होइन? त्यसलाई तपाईँले हामीले कम प्रायोरिटीमा राखेर हेर्न सक्छौँ। र कसैको चाहिँ 15 रुपियाँ छ, 10 रुपियाँ छ, 12 रुपियाँ छ भने त्यो कम्पनीको पी चाहिँ एकदमै कम छ भनेर बुझ्छौँ र त्यसलाई हामीले किन्न सक्छौँ अथवा लगानी गर्दा हुन्छ भनेर बुझ्छौँ, किनकि त्यसको चाहिँ अब त्यहाँ फेरि मार्जिन अफ सेफ्टी भनेर लगानी गर्दाखेरि मूल्य वृद्धि हुन सक्ने क्षमता त्यहाँ स्पेस बाँकी छ भनेर बुझ्छौँ। तर कहिलेकाहीँ चाहिँ फेरि धेरै थोरै पी हुनु पनि राम्रो होइन। जस्तो 10 भन्दा तल आउने बित्तिकै हामीले के बुझ्नु जरुरी छ पी भन्दाखेरि त्यहाँ चाहिँ लगानीकर्ताहरूको यो कम्पनीप्रति विश्वास खासै रहेन रहेछ, है? लगानीकर्ताले यो कम्पनीले विश्वास गर्दैन रहेछन्, सेवाग्राहीले पनि खासमा यसलाई विश्वास नगरे होला, होइन? यसले चाहिँ भोलिको दिनमा राम्रो सेवा विस्तार नगरेर होला, के भएर होला लगानीकर्ताहरूले यसलाई चाहिँ विश्वास गरेनन् भनेर बुझ्नु जरुरी छ। पी रेसियो 10 भन्दा तल आउन थाल्यो भनेदेखि त्यो कम्पनीहरू चाहिँ अझ भन्न लगानीकर्ताहरूको विश्वासमा नपरेको कम्पनी भनेर हामीले कहिलेकाहीँ बुझ्नुपर्छ, होइन? त्यो भएर तपाईँले 10 भन्दा माथि त्यसै गरी 15-18 को बिचमा भएका कम्पनीहरूलाई हामीले चाहिँ हेर्न सक्छौँ पी रेसियो। त्यसै गरी प्रिबी रेसियो भनेको अहिले जुन हामीले बुक भ्यालु भनेर भन्यौँ, होइन? त्यो बुक भ्यालुलाई हामीले मूल्य के अरे बुक भ्यालुले चाहिँ हामीले भन्न बजार मूल्यलाई भाग गर्दाखेरि जुन भ्यालु आउँछ त्यसलाई हामीले प्राइस टु बुक भ्यालु रेसियो भन्छौँ, है? अब त्यो प्राइस टु बुक भ्यालु रेसियो भनेको चाहिँ यदि तपाईँको बुक भ्यालु चाहिँ धेरै छ, मूल्य कम छ भने त्यो खालको कम्पनी हामीले हेर्न सक्छौँ। भनेको पीबी रेसियो जति थोरै भयो त्यति धेरै हामीले भन्न अलिकति जस्तो तपाईँको प्राइस मानौँ अहिलेलाई कुनै कम्पनीको 300 रुपियाँ छ, बुक भ्यालु चाहिँ त्यसको 200 रुपियाँ छ भने हजुर कति आयो भन्दाखेरि 1.5 रुपियाँ आयो, होइन? अब मूल्य चाहिँ एकदम धेरै भयो तर बुक भ्यालु चाहिँ भन्नु तपाईँलाई मूल्य 100 रुपियाँ के अरे 400 रुपियाँ, बुक भ्यालु चाहिँ 100 रुपियाँ भयो भने त्यो त 4 रुपियाँ भयो नि, होइन? 4 रुपियाँ रेसियो आयो पीबी रेसियो भनेपछि यस्तो खालको रेसियो धेरै हुनु भनेको चाहिँ राम्रो होइन। जति थोरै भयो त्यसलाई चाहिँ हामी त्यति राम्रो मान्छौँ। र फेरि त्यो रेसियो भनेको फेरि अब कहिलेकाहीँ चाहिँ
अब एकभन्दा तल आयो भनेदेखि त जस्तो तपाईँलाई के भन्नु भने बुक भ्यालु अझ प्राइसभन्दा माथि भयो, त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि हामी कन्फिडेन्ट भएर लङ टर्मको लागि त्यस्तो खालको कम्पनीहरू हेर्न सक्छौँ होइन। तर कहिलेकाहीँ चाहिँ धेरै थोरै भयो भने पनि हामीले अलिकति त्यसलाई चाहिँ कन्सिडर गर्नुपर्ने हुन्छ। त्यसको चाहिँ अरू फ्याक्टर के हुनसक्छ नि त, किन यो थोरै भयो होइन, मान्छेले यसलाई किन ध्यान दिएनन्, लगानीकर्ताहरू किन यसमा आएनन्, मूल्य किन वृद्धि भएन भनेर अरू फ्याक्टर पनि हेर्न जरुरी छ। त्यसबाहेक अब अर्को भनेको चाहिँ हामीले हेर्नुपर्ने सञ्चालनको विश्लेषण गर्दाखेरि कार्यक्षेत्र भनेको त्यो अब एक जिल्ले हो अथवा एउटा जिल्लाभित्र मात्रै कारोबार गरिरहेछ, अथवा यसले चाहिँ भनौँ न 10 जिल्लाभित्र अथवा एउटा प्रदेशभित्र अथवा एउटा देशभरि नै कारोबार गरिरहेछ, अथवा यसको चाहिँ व्यापार सञ्जाल विदेशमा पनि फैलिएको छ, के छ त्यसको कार्यक्षेत्र, त्यो पनि हेर्न जरुरी छ। जति धेरै कार्यक्षेत्र भयो त्यति नै यसको बजार विस्तार, व्यापार विस्तार, लगानी भन्न सेवाग्राहीहरूको विस्तार पनि हुन्छ। त्यो विस्तार भएसँगै यसले हामीलाई दिने भन्न नाफा पनि भोलि विस्तार हुनसक्छ। अहिले तत्कालको रूपमा सञ्चालन खर्च बढे पनि भोलि एउटा लेभलमा भन्नु उसले चाहिँ त्यो हरेक आफ्नो शाखा सञ्जालहरू चाहिँ ब्रेक इभन पोइन्टमा ल्याइसकेपछि हामीले भन्न नाफा चाहिँ धेरै कमाउन सक्छौँ र त्यो नाफाबाट हामीले धेरै लाभ प्राप्त गर्न सक्छौँ। विशेष गरी ग्रोथ कम्पनीको चाहिँ हामीले यस्तो खालको कुरा हेर्न जरुरी छ। अर्को हामीले चाहिँ भन्नु अब अहिले हामी लगभग भदौमा छौँ र धेरै कम्पनीहरूले चाहिँ अब बिस्तारै बिस्तारै आफ्नो लाभांशहरू चाहिँ घोषणा गर्दै गइराखेको अवस्था छ र हामी अब मौसमी लगानीकर्ताहरू भन्न धेरै जसो लगानीकर्ताहरू चाहिँ यो लाभांशको लोभले मात्रै पनि हामी लगानी गर्न आइराखेका हुन्छौँ होइन। किनकि लाभांश घोषणा गर्दै जाँदाखेरि कम्पनीहरूको मूल्यमा अलिकति वृद्धि हुन्छ र हामी क्यापिटल गेन हासिल गर्छौँ र निस्किहाल्ने पनि लगानीकर्ताहरू धेरै हुनुहुन्छ। त्यस्तो अवस्थामा कहिलेकाहीँ चाहिँ हामीले कम्पनीको अघिल्लो वर्षको मुनाफा के थियो त, उसले चाहिँ भन्नु यसपालि कति चाहिँ लाभांश दिन सक्छ भनेर पनि हेर्नुपर्ने हुन्छ। त्यसबाहेक अर्को चाहिँ पुँजी संरचना पनि हामीले हेर्न जरुरी छ। पुँजी संरचना भनेको चाहिँ जस्तो कम्पनी संस्थापन गर्दै गर्दाखेरि कम्पनीमा प्रमोटर होल्डर चाहिँ कति हुनुहुन्छ, कति पर्सेन्ट चाहिँ आज प्रमोटर होल्डर छन् र कति पर्सेन्ट चाहिँ पब्लिकको तर्फबाट अथवा हामीले सर्वसाधारण निष्कासन गरेका भन्न सेयर धनीहरू कति पर्सेन्टमा छन् त, त्यो हेर्न जरुरी छ। जति धेरै संस्थापक भए, किनकि संस्थापन पक्षलाई चाहिँ आफ्नो कम्पनीप्रति जहिले पनि माया हुन्छ, एउटा स्नेह हुन्छ र कम्पनीको भ्यालु बढाउन उहाँहरू दिनरात खटिराख्नुपर्ने आवश्यकता हुन्छ र त्यस्तो खालको कम्पनीहरूलाई हामीले चाहिँ विचार गर्न सक्छौँ। र पुँजी संरचना चाहिँ अलिकति भनौँ न संस्थापकहरू थोरै भएको र पब्लिक धेरै भयो भने त्यहाँ त पब्लिक भनेको त त्यहाँ कुनै एउटा एजेन्डा अथवा कुनै एउटा चाहिँ भिजन अथवा कुनै एउटा चाहिँ धारणा चाहिँ बोकेको हुँदैन पब्लिकले त होइन, छरपष्ट हुन्छ। त्यस्तो अवस्थामा कम्पनी कहिलेकाहीँ भने जस्तो डाइरेक्सन नपाएर कम्पनीले डाइरेक्सन हिँड्नु भएर चाहिँ एउटा जुन आकारमा प्रफिट आर्जन गर्नुपर्ने, व्यवस्था विस्तार गर्नुपर्ने त्यो नगर्न सक्छ। त्यो भएर हामीले पुँजी संरचनालाई पनि यदि हामी लङ टर्म इन्भेस्टमेन्ट गर्दैछौँ भने हेर्न जरुरी छ। त्यो बाहेक कम्पनीको विभिन्न खालका घोषणाहरू हुन्छन् होइन, जस्तो कहिलेकाहीँ लाभांशको घोषणाको कुरा आए, कहिलेकाहीँ चाहिँ अब उसले चाहिँ म हकप्रत सेयर जारी गर्छु भनेर घोषणा गर्छ, कहिले चाहिँ म थप सेयर जारी गर्छु भनेर भन्छ, कहिले चाहिँ म डिबेन्चर इस्यु गर्छु भनेर भन्छ होइन। यस्ता खालका विभिन्न घोषणाहरू हुन्छन्, त्यो घोषणाहरू पनि हामीले हेर्न जरुरी छ। यसरी हेरिसकेर हामीले कार्य सञ्चालन विश्लेषण गरिसके पछाडि त्यो कम्पनी अब हामी लगानीको लागि ठिक छ कि छैन भनेर एउटा हामीले डिसिजन गर्न सक्छौँ। त्यो बाहेक अर्को भनेको चाहिँ कार्य सञ्चालन विश्लेषण गरिसके पछाडि अझ डिटेलमा हेर्दाखेरि चाहिँ कम्पनीको व्यवस्थापन पक्ष पनि अघि हाम्रो सरले तपाईँलाई सुरुमा देखाउँदाखेरि जुन प्रोस्पेक्टस देखाउनु भयो त्यहाँ चाहिँ हाम्रो जुन कम्पनीको चाहिँ सञ्चालक समिति, त्यसै गरी त्यहाँ सिइओको चाहिँ अब भन्नु त्यो क्षेत्रको अनुभव, उहाँको चाहिँ अध्ययन, त्यसै गरी अब उहाँहरूले चाहिँ भन्नु के गर्दै आइराख्नु भएको छ, त्यो सबै कुरा त्यहाँ एउटा लगभग बायोडाटा जस्तै राखिदिएको हुन्छ। त्यो कुराहरू हामीले हेर्न जरुरी छ। विशेष गरी कार्यकारी प्रमुख तथा उहाँको चाहिँ अब व्यक्तित्व तथा उहाँको चाहिँ त्यो क्षेत्रको अनुभव के कस्तो छ त्यो हेर्न जरुरी छ। त्यसै गरी सञ्चालक समितिहरूको चाहिँ भन्न व्यक्तिहरू चाहिँ कुन कुन पृष्ठभूमिबाट आउनु भएको छ, कुन कुन क्षेत्रको अनुभव छ, त्यो जुन कम्पनी छ त्यो कम्पनीसँग सम्बद्ध अनुभव उहाँहरूसँग छ कि छैन त्यो हेर्न पनि जरुरी छ। त्यसबाहेक अब त्यो कम्पनीको चाहिँ कर्मचारी युनियन र व्यवस्थापन बिच चाहिँ राम्रो सम्बन्ध छ कि छैन, सौहार्द किसिमको सम्बन्ध छ कि छैन। किनकि अहिले भन्नु हाम्रो जुन ट्रेड युनियन खोल्न पाउने अधिकार छ हामीसँग, त्यो खोल्न पाउने अधिकारले चाहिँ के गर्छ भन्दाखेरि कहिलेकाहीँ युनियन र व्यवस्थापन बिच चाहिँ विभिन्न खालका विरोधाभासहरू होइन, द्वन्द्वहरू सिर्जना गरिराखेका हुन्छ, जसले गर्दाखेरि कम्पनीले जुन एउटा लक्ष्य बोकेर हिँड्ने हुन्छ, लक्ष्य प्राप्तिमा चाहिँ अवरोध सिर्जना भइरहेको हुन्छ। त्यसले गर्दाखेरि त्यो पृष्ठभूमि पनि हामीले हेर्न जरुरी छ। अर्को चाहिँ हामीले सक्दाखेरि अब सकेसम्म नेपालमा त अलिक पाउन अलिक गाह्रो छ, त्यही पनि हामीले पाउन सक्यौँ भनेदेखि यो लिन सक्दाखेरि विभिन्न विभागहरू हुनुहुन्छ, त्यो विभागका प्रमुखहरूको चाहिँ अनुभव तथा उहाँहरूको दक्षता के छ त्यो हेर्न सक्यो भने, किनकि अब सबै कुरा सिओले हेर्ने, सबै कुरा सञ्चालक समितिले हेर्ने होइन, विभागीय प्रमुखहरूले हेर्ने हो र विभागीय प्रमुखहरू चाहिँ उहाँहरू राम्रो दखल राख्ने हुनुहुन्छ, अनुभवी हुनुहुन्छ भने चाहेको रिजल्ट चाहेको समयभन्दा धेरै अगाडि प्राप्त हुन सक्छ। त्यसरी हामीले यो हेरौँ भनेदेखि चाहिँ हामीले भन्नु कम्पनीको व्यवस्थापन विश्लेषण गर्न सक्छौँ। त्यसबाहेक कम्पनीको विभिन्न खालका परियोजनामा लगानी इतिहास, जस्तो अहिले हामीले हाम्रो नेपालमा चाहिँ विभिन्न ठुल्ठुला ब्याङ्क वित्तीय संस्थाहरूले ठुल्ठुला हाइड्रोहरूमा लगानी गरिरहेका देख्छौँ होइन। अब जस्तो अलिक अगाडि हाम्रो एनआइबी चाहिँ यो हाम्रो सिएमसी भन्ने एउटा
इटालीको कम्पनीमा भन्न उसलाई चाहिँ के अरे ब्याङ्क ग्यारेन्टी दिँदाखेरि फसाएको थियो, पछि पैसा त फिर्ता आयो होइन। त्योभन्दा केही अगाडि चाहिँ हाम्रो बिओकेएल र के अरे हिमालयन ब्याङ्क चाहिँ त्यस्तै खालको एउटा चाहिँ भन्न ठेकेदार कम्पनीलाई ऋण दिँदाखेरि ठुलो परिमाणमा लगानी गर्दाखेरि उहाँहरूको फँसेको पैसा अहिलेसम्म आउन सकेको छैन। त्यो अहिले पनि भन्न त्यो प्रोभिजनिङ भएर बसिरहेको छ एनपिएलमा। हो त्यस्तो खालको उहाँहरूको चाहिँ लगानीको इतिहास के छ त्यो पनि हेर्न जरुरी छ होइन। र अब आउँदो दिनमा चाहिँ अब उहाँहरूको चाहिँ लगानी योग्य परियोजना कुन छ त, जस्तो उहाँले कुन क्षेत्रमा लगानी गर्न खोज्दै हुनुहुन्छ, त्यो क्षेत्र चाहिँ जोखिमयुक्त छ कि छैन त होइन। त्यहाँ लगानी गर्ने बित्तिकै एकदम स्योर एन्ड सर्टेन प्रफिट हुन सक्छ कि सक्दैन होइन। त्यो खालका कुराहरू पनि हामीले हेर्न जरुरी छ, किनकि यहाँ ठुल्ठुला योजनामा लगानी गर्दै गर्दाखेरि होइन त्यो यदि लगानी डुब्यो भनेदेखि त्यो संस्था त भन्न एक हिसाबले प्रोभिजनिङ गर्नुपर्दा के गर्दाखेरि चाहिँ ठुलो क्षतिमा अथवा लसमा पर्न सक्छ होइन। हामीले चाहिँ चाहे अनुसारको डिभिडेन्ड नपाउन सक्छौँ। त्यो हिसाबले चाहिँ हामीले त्यो पनि कुराहरू पाएसम्म हेर्न जरुरी छ। अर्को भनेको आधार विश्लेषण अन्तर्गत चाहिँ अब हामीसँग अहिले यहाँ धितोपत्र बोर्ड हुनुहुन्छ, त्यसै गरी अब नियामक निकायको रूपमा हाम्रो फ्रन्टलाइन रेगुलेटरको रूपमा हामीसँग सिडिएससी पनि हुनुहुन्छ होइन। यस्ता खालका विभिन्न नियामक निकाय, त्यसै गरी अब त्यस्ता नियामक निकायले चाहिँ जारी गर्ने ऐन नियम तथा भन्न अब प्रवृत्ति अथवा त्यसमा आउने परिवर्तनहरू पनि हामीले हेर्न जरुरी छ। जस्तो नियामक निकायहरूले चाहिँ विभिन्न खाले निर्देशनहरू अथवा सरकार तथा सरकार अन्तर्गतका विभिन्न निकायहरूबाट बेला बखतमा लागू भइरहन्छन् होइन। त्यस्ता लागू हुने नियम अथवा के अरे नीति नियमहरूमा जुन किसिमले परिवर्तन अथवा पोलिसीमा चेन्जेसहरू आउँछ त्यसले चाहिँ त्यो कम्पनीहरूको काम कार्यवाहीमा चाहिँ विभिन्न खाले प्रभावहरू पार्न जान्छन् होइन। त्यो प्रभाव पर्यो भनेदेखि कहिलेकाहीँ त राम्रै हुन्छ, तर धेरै संस्था नराम्रो पनि पर्न सक्छ होइन। त्यो खालको नीति नियमले चाहिँ प्रभावले चाहिँ असर पार्छ कि पार्दैन, त्यो खालको चाहिँ कुराहरू हामीले हेर्न जरुरी छ, बुझ्न जरुरी छ। र त्यसरी बुझेर गर्दाखेरि चाहिँ भन्न अब यदि राम्रो सकारात्मक असर पार्छ, जस्तो अब के अरे सिआइटीलाई चाहिँ स्टक लिडर दिने भन्ने खालको कुरा आयो होइन। स्टक लिडर दिने भन्ने कुरा आउने बित्तिकै अब त्यसले त सिआइटीलाई त एउटा एक हिसाबले चाहिँ राम्रो सकारात्मक असर पार्यो भन्न पोजिटिभ इफेक्ट पार्यो नि त होइन। त्यसलाई नदिने भनेको थियो भनेदेखि त उसलाई भन्न उसको काम गर्ने क्षेत्र त बिस्तारै बिस्तारै सङ्कुचित भएर गइरहेछ। त्यस्तो अवस्थामा सिआइटीलाई झन असर पर्न जान्थ्यो। त्यस्ता खालको कुराहरू चाहिँ हामीले हेर्नुपर्छ। त्यसबाहेक पनि अर्को चाहिँ हामीले भन्न यो जुन किसिमले प्रविधिमा प्रयोग गरिराखेका हुन्छौँ होइन। ब्याङ्क वित्तीय संस्थाले चाहिँ अब प्रविधि प्रयोग गर्दाखेरि ठुलो खर्च गरे हुन्छ, इन्सुरेन्स कम्पनीले प्रविधि प्रयोग गर्दाखेरि ठुलो खर्च गरे हुन्छ। त्यस्ता संस्थाले त्यो प्रविधि परिवर्तन गर्नु पर्यो भने त्यहाँ ठुलो खर्च लाग्न सक्छ होइन। त्यस्ता खालको कुराहरू पनि हेर्नुपर्ने हुन्छ। त्यसबाहेक अर्को भनेको चाहिँ हामीले समग्र राज्यको चाहिँ अझ म्याक्रो इकोनोमिकल फ्याक्टर अन्तर्गत चाहिँ अब के छ त अवस्था होइन। राज्यको समग्र आर्थिक सूचकहरू के कसरी अगाडि बढिरहेका छन्, विकासका सूचकहरू के भइरहेका छन् लगायतका कुराहरू हामीले हेर्न जरुरी छ। विशेष गरी सरकारी ऋणपत्रको ब्याज दर होइन, बजारको ब्याज दर, त्यसै गरी अन्तर्राष्ट्रिय मुद्रासँगको हाम्रो विनिमय दर, लगानी गर्ने क्षेत्रमा आएका अवसरहरू, बेरोजगारीका दरहरू, महँगी दरहरू होइन, आर्थिक वृद्धि दर तथा यसको प्रक्षेपण जस्ता कुराहरू। त्यसै गरी हाम्रो अब भन्न हामी त अब अझ जिडिपीमा के अरे यो फरेन इम्प्लोइमेन्टको चाहिँ ठुलो हिस्सा बोकेर हिँडेका छौँ होइन। त्यो चाहिँ अब रेमिटेन्सको चाहिँ दर वृद्धि भएको छ कि घटेको छ होइन। हामी चाहिँ फेरि अब विदेशबाट आयात गर्ने धेरै ठुलो मात्रामा आयात गर्छौँ होइन। हामी चाहिँ आयातमुखी देश हौँ। त्यो हुँदाखेरि ब्यालेन्स अफ पेमेन्ट चाहिँ हाम्रो नेगेटिभ छ कि पोजिटिभ छ जस्ता कुराहरूले चाहिँ हामीलाई प्रभाव पारिरहेका हुन्छ, हाम्रो आर्थिक क्षेत्रलाई प्रभाव पारिरहेका हुन्छ। त्यो सबै कुराहरूले हामीले हेर्नु जरुरी छ। र त्यो सबै कुराहरू पोजिटिभ छन् होइन, राम्रो छन्, बजारलाई चाहिँ सकारात्मक असर पुर्याउने खालका छन् भनेदेखि चाहिँ हामीले भन्न हामीलाई लगानी गर्दाखेरि राम्रै हुनसक्छ। तर नेगेटिभ छन्, त्यसले चाहिँ हाम्रो बजारको चाहिँ जुन विस्तार हुने अथवा बजारको चाहिँ मूल्य बढ्ने खालको अवस्थाहरूलाई चाहिँ सङ्कुचन पार्छन् भने त्यसलाई हामीले ध्यान दिनुपर्छ। अब अन्तिममा भनेको चाहिँ आधार विश्लेषण अन्तर्गत भइपरि आउने घटनाहरू, जस्तो पोलिटिकल, जस्तो अब भन्न हिजो अस्ति भर्खर एउटा घोषणा भयो होइन। अब पार्टीले चाहिँ अर्थमन्त्रीको ठाउँमा अब के अरे अर्को एकजना व्यक्तिलाई चाहिँ राष्ट्रिय सभामा लिएर जाने घोषणा गर्यो होइन। यस्ता खालका पोलिटिकल घटनाहरू, त्यसै गरी त्यो क्षेत्र भन्न कम्पनी सञ्चालन हुने क्षेत्रभित्र चाहिँ पर्ने विभिन्न खालका प्राकृतिक प्रकोपहरू, नाकाबन्दीहरू होइन, विभिन्न किसिमका युद्धहरू हुन सक्छन्। त्यस्ता युद्धहरू अथवा अहिले हामीले भोगिराखेको महामारी, जुन अहिले कोरोना कोभिड-19 को महामारी भोगिरहेका छौँ, यस्ता खालका महामारीहरू लगायतका भइपरि आउने विभिन्न खालका घटनाहरूले पनि कम्पनीलाई चाहिँ अथवा उसको कार्यक्षेत्रलाई अथवा उसको कार्य सञ्चालनलाई अथवा बजारलाई चाहिँ तत्कालमा प्रत्यक्ष प्रभाव पारिरहेका हुन्छन्। त्यसैले लगानी गर्ने क्रममा यस्ता खालका भइपरि आउने घटनाहरूलाई अथवा यसले सिर्जना गर्ने जोखिम तथा प्राप्त हुने अवसरलाई पनि हामीले विचार गरी लगानी गर्नुपर्ने हुन्छ। यो चाहिँ एकदम आधारभूत विश्लेषण अन्तर्गत है। यति कुरा ख्याल गरिसके पछाडि हामी अब त्यो कम्पनीमा लगानी गर्न हामी अब योग्य छ छैन भनेर हामीले बुझ्न सक्छौँ होइन। त्यो बाहेक अरू यसको इन्ट्रेन्सिक भ्यालुएसन कसरी पत्ता लगाउने होइन, अब यो कम्पनी ओभर भ्यालुड छ कि अन्डर भ्यालुड छ कि भनेर चाहिँ हेर्ने। अनि अब यसका विभिन्न अरू इन्डिकेटर थप अलि अझ विस्तारमा छन्। यो हामीले एकदम सर्टी, किनकि हामीसँग सबैजना अहिले सामान्य किसिमको लगानीकर्ताहरू हामीसँग जोडिनु भएको छ भन्ने लागेर चाहिँ
एकदम सामान्य कुराहरू अहिले हामीले गरेका छौँ। अब आगामी दिनमा थप अवसर मिल्यो भनेदेखि कम्पनी भ्यालुएसनका कुराहरू पनि हामी राखौँला होइन। त्यसबाहेक पनि अब यसको चाहिँ इन्ट्रिन्सिक भनेको कम्पनीको चाहिँ जुन वास्तविक मूल्य कति हो त्यो पत्ता लगाउने तरिकाहरू के कस्ता हुन्छन् त्यो कसरी हेर्ने भन्ने कुराहरू पनि हामी पछिल्लो दिनमा अवसर मिल्यो भने फेरि पनि राखौँला। तर अहिले चाहिँ हामीले एकदम सामान्य तरिकाले भन्नु सबैले बुझ्ने गरी र सरसर्ती हामीले पाउन सकिने सम्मका डेटाहरू हेर्न मिल्ने गरी चाहिँ हामीले भन्नु यो डाटा राखेको छौँ। यसमा म थोरै एउटा सेयर गर्न चाहन्छु एउटा साइट